नमस्कार, हाम्रो च्यानलमा तपाईलाई स्वागत छ। हामीले दिनदिनै कति धेरै कथाहरू देखिरहेका छौँ, सुनिरहेका हुन्छौँ। हाम्रो जीवनसँग गाँसिएका पनि कति कथा हुन्छन्। आज एउटा निकै नै खास अनि निकै नै मन छुने कथा लिएर हामी आएका छौँ। आज हामी सुरु गर्दैछौँ प्रशान्त वाग्ले प्राकृतिकजीले लेख्नु भएको कथा प्रलेसा। प्रशान्तजीलाई यो कथाको लागि हार्दिक आभार। सुरु गरौँ एउटा मिठो प्रेम कथा प्रलेसा। भनिन्छ सकिन लाग्दाको चिया एकदमै मिठो हुन्छ। त्यस्तै थियो मेरो लागि पनि। न सकाउनु न यथावत रहन दिनु। दोधारमा थियो मन, तर मनले जति सोचे पनि जति दोधार बने पनि मेरो लागि एउटा कन्फर्म डिसिजन थियो। मेरो स्कुलले जीवन सकिनको लागि केवल आधा महिना जतिको समय मात्र बाँकी थियो। समय बाँकी थियो भन्दा पनि परीक्षा बाँकी थियो भन्दा बुझ्न सहज होला। माध्यमिक शिक्षा परीक्षा अर्थात् एसईई आफू अध्ययनरत विद्यालयमा सञ्चालन गरिँदै थियो। हाम्रो विद्यालयबाट श्री श्रीजङ्गा मावि हिलिहाङ 4 गोपेटारमा परीक्षा केन्द्र तोकिएको थियो। परीक्षा चैत्र 6 गतेबाट सञ्चालन हुने भएकाले हामी 4 गते साँझतिर गोपेटार बजारमा गयौँ। मसँगै हाम्रो रुममा अरू 4 जना केटा बस्ने भनेर विशालले कोठा खोजेको थियो। उसको सानीमाको घरमा, बजारभन्दा अलिकति पर, मेची राजमार्गभन्दा करिब 5 मिनेटको दूरीमा थियो हामी बस्ने घर। बाहिरबाट हेर्दा निकै आकर्षक। सजावटमा विशेष ध्यान दिएका हुन् त्यो घरको घरधनीले। बाँकी अरू घर पहाडको शैलीमा बनेका थिए, तर उक्त घर आरसीसी शैलीमा निर्माण भएको थियो। पहिलो 1 तला मात्र भएको। यो अर्थमा पनि मलाई विशालसँग गर्व लागेर आयो। गाडीबाट उत्रिएर आफ्नो झोला जेब्रा बोकेर घरतर्फ लम्कियौँ। विशालले अधवैसे मान्छेलाई देख्ने बित्तिकै हातको झोला भुइँमा राख्दै 2 हात जोडेर नमस्कार गर्यो। बाँकी हामी 4 जनाले पनि उस्तै गर्यौँ। चिन्दैन थियौँ, तर औपचारिकता पुरा गर्नु थियो। घरमा भएको 4वटा कोठामध्ये एउटा कोठा हामीलाई देखाइदिनु भयो। झोला बिछाएर सबैजनाले आराम गर्यौँ। विशालकै नाममा खाना निम्तो आयो। हामी सबैजना गयौँ। खाना खाँदै गर्दा अङ्कलले रेडियो बजाउनु भयो। समाचार आउँदै थियो। भन्दै थियो कि फ्रान्सबाट आएकी 1 जना महिलामा कोरोना पुष्टि भएको छ। यो विषयले एकछिन स्थान पायो। खाइसकेर रुममा आयौँ। केटाहरू लुडो खेल्ने तयारी गर्न थाले। पर्सिपल्टबाट परीक्षा थियो, त्यसैले पनि त्यति प्रेसर थिएन। लुडो सुरु भएपछि मैले विशाललाई सोधेँ, माथि छतमा गएर हावा खाँदा हुन्छ नि? उसले तल्लो ओठ माथिल्लो ओठमा खप्ट्याउँदै भन्यो, जति। ट्यारेसबाट तल बजारको चहल पहल प्रष्ट देखिन्थ्यो। म त्यही हेरेर टोलाइरहेको थिएँ। सुनसान थियो। बेला बेला हावाले बेमानी गर्थ्यो। एकछिनपछि तल्लो तलाबाट एउटा मधुरो तर मिठो आवाजमा हिन्दी गीत सुनिन थाल्यो। लाग्यो कोही महिला आफूतिर नै आउँदैछ। अनि ब्याकग्राउन्डमा सिडीमा चप्पल बजेको सुनिन्थ्यो। गीत हरेक सेकेन्डमा प्रष्ट हुँदै आयो। जाना तेरा ख्याल, जाना तेरा क्या हाल, तेरी जिया की ताल सुरमई, आंखों में है स्वभाव जैसे खिले गुलाब, देखे ऐसे ही ख्वाब हम कई, तेरे आने से यार ऐसा आया निखार, जैसे आई बहार ओ नई, तेरे होठों के जाम पिलो सुबह शाम, तू तो मेरा इनाम हो गई। आवाज जति नजिकिँदै आयो उति नै मधुर सुनिने। निकै तीको आवाज। मैले सिडीतिर नजर डुलाएँ। एकटकले आँखा पर्खाइमा बसे। मानौ वर्षौं अघि छुट्टिएको कोही फर्किँदै थियो। ऊ माथिल्लो खुड्किलोमा आउन साथ मैले उता नहेरे जस्तो गरेर बजारतिर टाउको घुमाएँ। आँखा त मानिरहेको थिएनन्, तर त्यो परिस्थितिका लागि त्यही सही विकल्प थियो, आफ्नो मूल्य कायम राख्नको लागि। सायद उसलाई अब कोही ट्यारेसमा छ भन्ने थाहा भएको हुँदो हो। त्यसैले बजिरहेको बाजा लाइन काटिँदा रोकिए जस्तै रोकिए।
अनि सुनसान मुद्रामा अगाडि बढी। राम्रो गीत गाउनु हुँदो रहेछ भनेर भन्न मन थियो तर भनिन, कारण डर भन्ने तत्त्वले मलाई नराम्ररी सताएको थियो। मैले टाउको करिब 60 डिग्रीमा घुमाएर उता हेरेँ। ऊ सुकाएको लुगा उठाउन व्यस्त थिए। सायद आजै नुहाएकी हुँदियो। भित्री वस्त्रहरू टाङ्गिएका थिए। मैले फेरि एकहोरो बजारतिर हेरिरहेँ। ब्रेकअप प्रब्लम हो कि के हो सर? त्यही केटीको आवाज थियो। उसले मलाई नै भनेको हो कि होइन? अलि दुविधा भए ठम्म्याउन। सर भनेकी थिए। न म कुनै एङ्गलबाट सर जस्तो देखिन्थे, न ब्रेकअप भएर बसेको मज्नु जस्तो। जस्ट औपचारिकता पूरा गर्न टाउको घुमाए। राम्रोसँग उसलाई निहाल्न पाएको थिइनँ। फेरि बोली, मैले तपाईँलाई नै भनेको। प्रश्नवाचक आँखाले उसलाई हेर्दै भने, होइन किन त्यस्तो देखिन्छु र? उसले भनी। अनि यो सुनसान रात, ट्यारेस, टोलाउनु, यो सबै के का लागि? मेरो प्रश्नको उत्तर यसरी प्रश्नले नै दिएकी थिए उसले। त्यत्तिकै रुममा बस्न अल्छी लागेर माथि आएको मैले स्पष्टीकरण दिएँ। उसले टावेललाई हातमा राख्दै भने, मलाई लभ स्टोरी सुन्न मनपर्छ अनि ब्रेकअप भएकाहरूसँग कुरा गर्न कम्पनी दिन मनपर्छ। कथाले नमागेको जवाफ दिएकी थिए उसले। ब्रेकअप नभएकोहरूलाई चाहिँ कम्पनी दिँदैनौ? मेरो अर्को प्रश्न थियो। दिन्छु, किन नदिनु र? यति भनिसकेपछि उसको ओठबाट एउटा मनमोहक मुस्कानको दर्शन गर्न पाएको थिएँ। शुक्ल पक्ष लाग्दै गर्दाको दिन थियो होला सायद। मधुरो जुनको किरण मात्र धरतीमा राज गरेको थियो। उनको त्यो मुस्कानले हाम्रो वरिपरिको वातावरणलाई अझ उज्यालो बनाएको भान भएको थियो मलाई त्यो समय। सो लेट्स जोइन। मैले उतिर हेरिसकेपछि फेरि बजारमा आँखा पुर्याएँ। आई विल बी ब्याक है। यति भनेर ऊ सिडीबाट ओह्रालो लागि। सायद कपडा राख्न गएकी हुन सक्छ। ऊ गएपछि मनको लम्बाइ चौडाइ उचाइले भ्याएसम्म सोच्न थाले। ऊ फर्किएर आउँछ कि आउँदिन? मनमा अनेक थरी विचारहरू उत्पन्न हुन थाले। मेरो मन त्यो बेला शङ्का उपशङ्काको उद्योग बनेको हुँदो हो। आवश्यकताभन्दा बढी नै उत्पन्न हुँदै थिए। मनले जे जस्तो सोचे पनि आँखाले भने तल बजारको झिलिमिली चहल पहल हेर्न छुटाएको थिएन। मनमा अनेक थरी अड्कलबाजी चलिरहेका थिए। विचार नमिलेर सदनबाट संसद विभाजन भए झैँ एउटा मन सोचाइले दुई फरक धारमा बाँडियो। तर मन त कल्पनाले बाँडिएको थियो, भएका कुनै घटनाबाट प्रभावित नभई, मात्र सोचको भरमा, वैज्ञानिकहरूको परिकल्पना जस्तो। निकै बेर पर्खिएँ। कहिलेकाहीँ सिडीमा बज्ने सानो आवाजले पनि मलाई झस्काउने गर्थ्यो। म कतिपटक यसरी निराश भएको थिएँ। उसले आउँछु भन्नुभन्दा अगाडि समय छिट्टै चलेको लाग्थ्यो, तर आश्वासन पछिको घडी निकै ढिलो चलेको जस्तो लाग्ने रहेछ। मानौ संसारका सबै घडीहरूको एकै पटक ब्याट्री सकिएको छ। बजारको चहल पहल पनि थोपा थोपा चुहिएर घैला रित्ती यसरी बिस्तारै कम हुँदै जाँदै थियो। बत्तीहरू निभ्न थालेका थिए। अघिको त्यो बजारमा र अहिलेको यो बजारमा धेरै फरकपन थियो। फरकपन त ममा पनि आएको थियो। अघि र अहिलेमा सन्तुष्ट, आनन्द र सन्तोषपूर्ण मन लिएर आएको थिए। तर कस्तो विडम्बना, आफ्नै काबुमा नभएको मन लिएर फर्कनु छ। एउटा गरुङको मन। त्यो दिन थाहा भयो मलाई कसैलाई प्रतीक्षा गर्न कति कठिन हुने रहेछ भनेर। कोठामा पुग्दा केटाहरूले खेल खेलिसकेका थिए। सुत्ने तर्खर थियो। उत्सुकताले सीमा नाकेको थियो। विशाललाई सोधे, घरमा को हुनुहुन्छ? अङ्कल, आन्टी, दिदी अनि भाइ। मोबाइलमा गाडिएको आँखा मतिर हेर्दै भनेको थियो। घरमै वाइफाई भएकाले केटाहरू एकदमै व्यस्त थिए। मानौ उनीहरू परीक्षाको तयारी गर्न नभई नेटको आनन्द लिन आएका छन्।
मैले फेरि अर्को प्रश्न गर्नु अगाडि नै विक्रमले सोधिहाल्यो, दिदी पनि हुनुहुन्छ होइन? केटाको जात न हो, केटी भनेपछि हुरुक्कै भइहाल्ने। फेरि आफ्नै घरवाली जोसँग 10-15 दिन सँगै भइन्थ्यो। यो अर्थमा पनि उक्त केटी अरूको नजरमा पनि नपर्ने कुरा भएन। लामै सोधपुछपछि थाहा भयो उसको नाम अश्लेषा रहेछ। बिर्तामोड बसेर पढेकी रहेछ सिभिल इन्जिनियरिङ। विशालभन्दा 4 महिनाले मात्र जेठी। मलाई सजिलो भयो, ऊ मभन्दा कान्छी नै रहेछ 3 महिनाले। भोलिपल्ट बिहान म उठेर हिजो लगाएकै एडिडासको रातो ज्याकेट लगाएँ, किनकि उसलाई थाहा होस् कि हिजो मैले ट्यारेसमा पर्खाएको केटा को रहेछ भनेर। हिजो हामीले खाना खाँदा ऊ किचनमा आएकी थिएन, तर बिहान नास्ता खाने बेलामा भने आएकी थिए। केटाहरू एकपटक त छक्क नै परेका थिए त्यस्तै राम्री केटी देखेर। म त झन् फिदा भएको थिएँ। झन् आज त उसको चाह बढेको थियो। मैले उतिर हेरेँ, ऊ केही डराएको जस्तो देखिन्थे। उसले मलाई नै हेरिरहेकी थिए। मैले हेरेको थाहा पाएपछि नजर हटाइन्। आँखाको इसारामा सरी भनेको जस्तो लाग्यो। मैले पनि आँखाले नै भने, इट्स ओके। तर थाहा छैन मेरो आँखा यो इसारा गर्न कतिको समर्थ थिए। रुममा आएपछि विक्रमले भन्यो, यार अश्लेषा त A1 रहेछे। हो पनि, ऊ निकै सुन्दर थिए। आकर्षक थियो उसको शरीर। अघिल्लो दिन साँझमा देखेको भन्दा पनि 100 गुणा राम्री। कपालमा कतै कतै रातो कलर लगाएको, थ्रेडिङ नगरेको परेला, निर्दोष कैला आँखा, लाली नलगाएका ओठ तैपनि चक्लेटी थिए। समग्र उनको अनुहार हेर्दा लाग्थ्यो स्वर्गको कथामा सुन्दर भनिने परीहरू मध्येको एक हो। कुनै अप्सराहरूको झुण्डबाट छुट्टिएर आएकी हुँदी हो। दिउँसो उसँग भेट भएन। सायद कतै गएकी थिएन होला। चालचुलसम्म थिएन घरमा। हामी रुमबाट बाहिर निस्केनौँ पनि। भोलिपल्टबाट परीक्षा थियो। पहिलो विषय नेपाली हुन्थ्यो। हाम्रो ध्यान पढाइमा त्यति थिएन। अरूको कारण वाइफाई, मेरो कारण अश्लेषा। तैपनि बेला बेलामा पढ्नुपर्छ है केटा हो भनेर सम्झाइरहन्थे। एकछिन पढे जस्तो पनि गर्थे, तर सानो नोटिफिकेसनले पुरा ध्यान विकेन्द्रित गरिदिन्थ्यो। तर मैले भने त्यो दिन पढेँ धेरै नै। बेलुका फेरि ट्यारेसमा जानु थियो, झिनो आशाको साथमा। साँझपख खाना खाइसकेर एकैछिन रुममा बसेँ। केटाहरूलाई राम्रो फिल्मको नाम रिकमेन्ड गरेर बोलाएँ। म चाहँदैन थिएँ कि छतमा यदि अश्लेषा आएकी थिए भने कसैले डिस्टर्ब नगरोस्, एकान्त मिलोस् हामी दुवैजनालाई। म चुपचाप रुमबाट निस्किएर बायाँ घुमेँ। त्यसपछि फेरि बायाँ घुमेर सिडी चढेँ। हरेक खुड्किलाहरूसँगै मुटुको धड्कन बढ्दै थियो। तेज हुँदै थियो टुकटुकी। उचाइको कारणले होइन, तर डरले, उत्सुकताले। अन्तिम खुड्किलोमा पुगेर हेरेँ, ऊ त अघि नै आएकी थिए। सायद उसलाई पनि लागेको हुँदो हो म पक्कै पनि आउँछु भनेर, मलाई जस्तै। तर म कन्फर्म भने थिएन ऊ मेरै लागि बसेकी हो भनेर। छिट्टै दुविधाको हल उसले नै दिए। भने, आउनुभयो? म केही बोलिन, फिस्स हाँसे मात्र। फेरि उसैले भने, सरी फर यस्टरडे। म करिब ऊभन्दा 1 मिटर पर उभिएर भने, कति पटक सरी भन्छौ? जति पटक तपाईँ मान्नुहुन्न। बजारतिर हेर्दै गरेको आँखा मतिर फर्काएर भने, म त अघि नै मानिसकेको नि। तर अनुहारमा त त्यस्तो देखिँदैन त। उसले मेरो शिरदेखि पाउसम्म हेरी। मलाई विषयान्तर गर्न मन लाग्यो र सोधेँ, दिउँसो देखिन त घरमा, जब गर्छौ कि? मलाई थाहा थियो ऊ सिभिल इन्जिनियरिङ अध्ययन गर्ने विद्यार्थी हो भनेर, तर कुराहरू पर्सनल गर्नु थियो। जानी जानी सोधेँ, जे होस् उसको सम्पूर्ण परिचय उसकै मुखबाट सुन्न पाए राम्रो हुने मेरो मान्यता थियो। यो अर्थमा पनि यो समयका लागि यो प्रश्न सान्दर्भिक थियो।
स्कुल गएको थिएँ, उसले जवाफ दिए। पढ्छौ? मैले सोधेँ। नाइ, पढाउँछु, उसले जवाफ दिए। विशालले मलाई झुक्क्याएछ भन्ने लाग्यो मनमा नै दरो रिस पनि उठ्यो आफ्नो साथीसँग, अनि आफूसँग पनि एउटा टिचरलाई लाइन मारेकोमा। मैले फेरि सोधेँ, पढेर सकिएको? उसले भने, होइन, सिभिल इन्जिनियरिङ गर्दैछु, फर्स्ट सेमेस्टरको एक्जाम सकिएर छुट्टी भएर घर आएको। यहाँ दाजुको बोर्डिङमा टिचर रहेनछ, अनि दिउँसो फ्री टाइममा पढाउँछु। उसले सबै कुरा खुलस्त बताए, कति मलाई थाहा भएका, कति नभएका। जे होस्, अघि मनमा नै गरेको पश्चाताप विफल साबित भयो। त्यसपछि उसले मेरो बारेमा सोधी, घर परिवार सबै। उसले जे सोध्थे म उत्तर दिएर सोही प्रश्न उसैलाई गर्थेँ, कारण औपचारिकता, अनि त्यसले एकैछिनको मौनतालाई भङ्ग गर्थ्यो। निकै बेर हामीबीच कुराकानी भयो। उसले मोबाइल निकालेर टाइम हेर्दै भने, अब त सुत्नुपर्छ होला है? हुन्छ, तिमी जाँदै गर, म एकछिनमा आउँछु, मैले भने। ओके, गुड नाइट भनेर ऊ सिडीतिर अगाडि बढी। अलि पर पुगेपछि मैले भने, टेक केयर। ऊ हिँडेको करिब 5 मिनट पछि म पनि रुममा गएँ। रुममा पुग्दा केटाहरू प्रसन्न मुद्रामा थिए, सबै आफआफ्नो मोबाइलमा व्यस्त। मैले भने, के हो केटा हो, पढ्नु पर्दैन? किन पढ्ने नि, अब एसई नै क्यान्सल भयो त? सरोज थियो निकै एक्साइटेड भएर बोल्ने। त्यति विश्वास लागेन र भने, होइन होला। एकैछिन सबैजना मौन बसे। सरोजले हतार हतार मोबाइल स्क्रोल गर्यो र एकैछिन पछि मतिर स्क्रिन देखाउँदै भन्यो, यहाँ हेर, राष्ट्रिय परीक्षा बोर्डको सूचना। बढ्दो कोरोना भाइरसको कारण एसई रद्द गरिएको रहेछ। केटाहरूले आपत्ति जनाउन थाले। सबैभन्दा धेरै दुखी देखिने चाहिँ आकाश थियो, कारण ऊ हामी मध्येमा सबैभन्दा ट्यालेन्ट। मलाई पनि टेन्सन नै भएको थियो। त्यत्रो तयारी गरेको, 2 दिन अघि घर छोडेर डेरा बसेको। हाम्रो परीक्षा सकेर तिम्बुङ पोखरी घुम्न जाने प्लान थियो, जसको अब अस्तित्व नरहने निश्चित थियो। सबैले घरमा फोन गरिसकेका रहेछन्। मैले पनि फोन गरेर खबर सुनाएँ। भोलिपल्ट चिया खाजा खाने क्रममा अङ्कललाई पनि विशालले सुनायो। अश्लेषा पनि साथै थिए। विशाल बाहेक हामी 4 जना रुममा आयौँ। छरपष्ट रहेका आफआफ्नो लुगा आफआफ्नो झोलामा प्याक गर्ने समय आएको थियो। विशाल केही छिन हाम्रो रुममा आएर भन्यो, भरे बेलुकातिर मात्र घर फर्कनु पर्छ है, आज दिउँसो घुम्न जानुपर्छ, अश्लेषा पनि जाने रे हामीसँगै। सायदै सबैको खुसीको सीमा नागेको हुनुपर्छ। बिचरा केटाहरू सबैले अश्लेषा आफ्नो लागि जाँदैछ भन्ने सोचेका होलान्। उनीहरूलाई 2 रात हामीले भेटेको कुरा त थाहा नै थिएन। थाहा होस् पनि कसरी, जुन कुरा हामी 2 बीचमा मात्र सीमित थियो। विक्रम हाम्रो समूहको सबैभन्दा चुलबुले, वाहियात प्रश्नहरू धेरै गर्ने गर्थ्यो। यो पटक पनि सोधिहाल्यो, अश्लेषा एक्लै जाने कि उसको साथीहरू पनि छन्? एक्लै जाने नि, उसको साथी भएको भए त उनीहरूसँगै गइहाल्थे नि, अलि कडा स्वरमा विशालले भन्यो। विक्रमले आफ्नो दाहिने हातले कपाल मिलाउँदै अलिक कन्फिडेन्टका साथ भन्यो, साथी हो, म चाहिँ अश्लेषासँगै हिँड्छु, तिमीहरूले थोरै एकान्त दिने नि हामीलाई, अनि कोही पनि रिसाउने होइन है। सायदै कसैले उसको कुरा पत्याएनन्, सबैजना हाँसे मात्र। अनि लास्टमा आफू पनि हाँस्यो विक्रम। नहाँसुन पनि किन, हाम्रो ग्रुपको कमेडियन जो थियो ऊ, हरेक फिल्ममा हुने कमेडी क्यारेक्टर जस्तो। मैले विक्रमको कुरा काटेर भने, यहाँ तेरो दाजु छैन अश्लेषासँग हिँड्नको लागि? मेरो कुरा पनि केटाहरूले नपत्याएको जस्तो उनीहरूको अनुहारबाट प्रष्ट देखिन्थ्यो। मैले मनमा नै भने, हेर्दै जाओ न, भरे देखाउँछु म के चिज हो भनेर। खाना खाएर सबैजनाले ड्रेसअपमा ध्यान दिए। कपालमा जेल, तेल अनि शरीरमा पर्फ्युमको प्रयोग बढ्यो। मैले पनि उसै गरेँ। करिब 10 मिनट पछि हामी रेडी भयौँ। सबैजना एकसाथ बाहिर निस्कियौँ। विशालले अश्लेषालाई बोलायो।
केही बेर पछाडि हामीले स्वर्गकी अप्सरा देख्न पायौँ, त्यो पनि मोडर्न ड्रेसमा। थोरै थोरै मेकअप देखिन्थ्यो अनुहारमा, छातीभन्दा अलिकति तलसम्म मात्र छोपिने टी सर्ट, अनि त्योभन्दा बाहिर रातो कोट स्टाइलको छोटो ज्याकेट, तल निकै टाइट निलो जिन्स लगाएकी थिए। टी सर्ट र जिन्स बीचको खाली अनि नाङ्गो भागलाई कोटले पनि छोप्न सकेको थिएन। सरसर्ती हेर्दा कुनै फिल्मकी हिरोइन भन्दा कम्तीकी देखिएकी थिएनन् अश्लेषा। बजारसम्म हामी 4 जना केटा सँगै हिँड्यौँ। विशाल र अश्लेषा सबैभन्दा पछाडि हिँडे। सायद अश्लेषालाई धेरै पुरुषहरूको बीचमा एक्लै महिला भएर केही अप्ठ्यारो महसुस भएको हुन सक्छ। बजार कटेपछि उनीहरू दुवैजना हाम्रो समूहमा जोडिन आइपुगे। केटाहरूसँग अश्लेषाको राम्रै चिन्जान भएको थियो, निकै क्लोज भइसकेका थिए उनीहरू। केटाहरूले उसलाई सुरुमा त प्रश्न गर्दै थिए, तर बिस्तारै बिस्तारै जिस्काउन थालेका थिए। सबैभन्दा धेरै जिस्काउने विक्रम नै हुन्थ्यो। अश्लेषा पनि हाँसिदिन्थे मात्र। म यो क्रियाकलापमा मौन जस्तै बसेको थिएँ, सुनेर पनि नसुनेको जस्तै गर्दै थिएँ। केही छिनपछि मैले आफ्नो स्पिडलाई केही मिनिमाइज गरेँ। अब म सबैभन्दा पछाडि परेको थिएँ। अगाडि 4 जना पुरुष र 1 महिला निरन्तर यौवनले लिप्त भएर कुरा गर्दै अगाडि बढिरहेका थिए। मलाई केही बोरिङ महसुस भयो। हेडफोन लगाएँ अनि अरूभन्दा निकै पछाडि रहेर नेपाली गानामा रमाउँदै वरिपरि निहाल्दै पछ्याइरहेँ। दोस्रो गीत भर्खरै सुरु भएको थियो। अश्लेषा अलि पर एक्लै बाटोको छेउमा उभिएको देखेँ। हेरेँ, केटाहरू उभन्दा अझ अगाडि गइसकेका थिए। सायद उसले मलाई नै पर्खिएको जस्तो लाग्यो। मैले बस्दै गरेको गीतलाई म्युट गरेँ। उसले नजिकै पुगेपछि सोधी, तिमी किन सधैँ अरूभन्दा एक्लै हुन्छौ? बस यत्तिकै, मलाई एक्लै प्रकृतिसँग रमाउन मनपर्छ। मेरो जवाफ सुनेर ऊ हाँसे मात्र, अनि फेरि पर्सनल कुराहरूलाई जोड दिन थाल्यौँ। परिवारका कुराहरू अस्ति नै सकिएका थिए। त्यो दिन साथीभाइको विषयलाई प्राथमिकता दियौँ। म एक्लै हुँदा जुन गतिमा हिँडिरहेको थिएँ, ऊ मसँग सामेल भएपछि गतिमा अझै गिरावट आएको थियो। अगाडिको साथीहरू कहाँ पुगिसके केही वास्तै नगरिकन हामी हाम्रै गतिमा हिँडिरह्यौँ, सबै बिर्सिए जस्तै गरेर। कहिलेकाहीँ ऊ बाटो छेउका फुलहरू टिपेर मलाई देखाउँदै भन्थे, प्रशान्त हेर न कस्तो राम्रो फुल, यस्तो फुलहरू त हाम्रो मावलातिर कति धेरै पाउँछ। म हाँस्थे मात्र। हामी कालापानी पुगिसकेका थियौँ। चैतको महिना भएर पनि होला पोखरीमा पानीको सतह निकै कम थियो। आसपासमा बनेका आकर्षक कलात्मक पार्टीहरूले थप सुन्दरता थपेको थियो। केटाहरू फोटो खिच्नमा व्यस्त थिए। जिन्दगीका हरेक क्षणलाई दर्शाउन सक्ने एउटै मात्र माध्यम हुन्थ्यो सबैका लागि। हामी पनि उनीहरूसँगै मिसियौँ। धेरै फोटोहरू खिचिए, कति सिङ्गल कति ग्रुपिङ। अश्लेषाको फोनको क्यामेरा राम्रो थियो। अक्सर सबै फोटोहरू उसकै फोनबाट खिचिएका थिए। बसाइको क्रममा विक्रम विशालहरू फोटो सार्न भनेर मेरो छेउमा बसेकी अश्लेषाको छेउमा बस्न थाले। अश्लेषाले सबैलाई पालै पालो फोटो सारिदिन्थे। मैले उठेर सबैको नजर छलेर शेयरिटलाई अनइन्स्टल गरिदिएँ। मेरो शैतानी दिमागमा आएको तुफानी आइडिया थियो त्यो। सबैले फोटो सारिसकेपछि मैले भने, अश्लेषा मसँग शेयरिट छैन, के तिमी मलाई यो सबै फोटोहरू मेसेन्जरमा हालिदिन सक्छौ? यति बेला मलाई सबै केटाहरूले आँखा तरेर हेरिरहेका थिए। उसले हुन्छ भनेर भनी अनि आइडी मागे। मैले दिएँ अनि भने, नबिर्स है फेरि। हुन्छको इसारामा उसले टाउको हल्लाई। त्यो दिन पहिलो पटक उसँग घुम्न गएको थिएँ। निकै खुसी लाग्यो। कता कता मनमा डेटिङवाला फिलिङ पनि आएको थियो। तर त्यो मेरो सङ्कुचित सोच हुँदो हो। घरमा आएपछि सबै हिसाब किताब गरेर हामी आफ्नो घर फर्कने तयारी गर्न थाल्यौँ। गाडीमा आउँदा एसी रोकिएको अफसोस पनि भयो। आँखाभरि उसको तस्बिर खेलिरह्यो।
मनभरि उसको मिठो जादुमय आवाज गुन्जिरह्यो। मैले उसको भौतिक शरीरलाई छुट्याएको थिएँ, तर उसलाई मनमा भर्न छुट्याएको थिइनँ। मेरो कोष कोषमा भरिएकी थियो, रोम रोममा सलबलाउन थालेकी थिए। पहिले पहिले भ्याकुम जस्तो लाग्ने आफ्नो शरीर अहिले कहीँ पनि खाली छैन जस्तो लाग्दै थियो। मन मस्तिष्क सबै ठाउँमा छरिएकी थियो। नजिकै सँगै हुँदा नआएको उसको याद टाढा भएपछि झन् गाढा बनेको थियो। सुत्दा उठ्दा बस्दा खाँदा हिँड्दा मेरो मस्तिष्कमा उसकै आकृति हुन्थ्यो। त्यति बेला मैले सबैभन्दा धेरै लिने नाम उसकै थियो। च्याटमा कुराकानी निकै बाक्लिएको थियो। मेरो सानो उपायका कारण हामी नजिकै थियौँ, बिस्तारै बिस्तारै, जसरी दुईवटा विपरीत ध्रुव भएका चुम्बकहरू नजिकिन्छन्। ऊ सामाजिक सञ्जालमा निकै सक्रिय रहन्थे, फेसबुक, मेसेन्जर, टिकटक र युट्युबमा। मलाई नि उसले उसको टिकटक अकाउन्ट फलो गर्न र सबै भिडियो लाइक गर्न लगाएकी थिए। मैले गरेको पनि थिएँ सबैमा। उसको युट्युब च्यानल पनि थियो, जहाँ उसले नेपाली गीतलाई कभर गरेकी थिए। म्युजिक ट्र्याकमा भन्दा पनि आफै गिटारसँग हुन्थ्यो। उसका प्राय भिडियोहरू हेर्दा लाग्थ्यो ऊ तृष्णा गुरुङको फ्यान हो। प्राय उसकै गीतहरू कभर भएका थिए अश्लेषाबाट। सबैभन्दा धेरै भ्युज भनेको 17,000 थियो साँझोको बेला बोलको गीतमा। त्यसै त उसको रूपमा फिदा भएको यो मन उसको गायकीले त झनै घायल बनाएको थियो मलाई। उसको तीखो आवाज तीखो तीर बनेर गडेको थियो मनमा, खिल जस्तै बिचेको थियो। म गजल लेख्ने कुरा उसलाई थाहा थियो। मेसेन्जरमा उसले नयाँ गीत सुनेर पछि मलाई गाएर सुनाउँथे। मैले नयाँ गजल लेखेँ भने उसलाई मेसेज कि त वाचन गरेर सुनाउँथे। मेरो साथी मात्र नभएर ऊ मेरो गजलको पहिलो श्रोता पनि थिए। उसलाई सुनाउन भनेर पनि पहिलेभन्दा धेरै गजल लेख्न थालेको थिएँ। मेरा गजलहरूमा ऊ कहिलेकाहीँ लय भर्न खोज्थे, जानी नजानी। त्यसपछि मैले गीतहरू लेख्न थालेको थिएँ। सुरुमा लय मिल्दैन थियो, पछि बिस्तारै केही सुधार हुँदै गयो। म एउटा गजलकारलाई उसले गीतकार पनि बनाएकी थिए। देशमा कोरोना बढेपछि लकडाउन गरिएको थियो। सबै कार्यालयहरू बन्द थिए, गाडी पनि बिरहलै चल्दथे, आवत जावत बन्द जस्तै थियो। गाउँ सहर सुनसान बनेका थिए। हाम्रो लागि यो पनि अवसर बनेको थियो। न पढाइको चिन्ता न अरू केही बाधा। स्वतन्त्र भएर एकअर्कामा हराउन पाएका थियौँ। माया भन्नु नै आफूले आफूलाई बिर्सिएर आफूलाई अरूमा पाउनु रहेछ। आफ्नै बसमा नरहने मन कता कता उडिरहने। बालखमा जस्तो चकचके चञ्चले त प्रेमले मान्छेलाई बनाउँछ नै, उस्तै पनि म धेरै टोलाउन थालेको थिएँ। मनमा नै उसलाई बोलाउन थालेको थिएँ। कसैले एकै पटक बोलाउँदा नसुन्ने, सुनिहाल्दा पनि झस्किने, डराउनु आत्तिनु त स्वाभाविक बनेको थियो। सायद मलाई प्रेम भन्ने रोगको लक्षण देखा परेको हो। मेरो दिन बित्नको लागि हुनै पर्ने परिस्थिति सिर्जना भएको थियो। उसँग नबोली उसलाई नहेरी दिन कटाउन निकै मुस्किल पर्थ्यो। कहिलेकाहीँ त लाग्थ्यो बरु मलाई दिनमा घाम रातमा जुन नभए हुन्छ। तर मेरो कानमा उसको बोली पर्नै पर्छ, मेरो आँखाले उसको मेसेज देख्नै पर्छ अनि मेरो सामुन्ने उसको अनुहार हुनै पर्छ। सायद हामी बीच गहिरो प्रेम भएको थियो। भावनाहरूको आदान प्रदान भएको थिएन, तर जहाँसम्म लाग्छ मेरा कुराबाट उसलाई थाहा भएको होला र मलाई भने उसको कुराहरूबाट। अब मात्रै औपचारिकताको कुरा रह्यो। मैले धेरै पटक उसलाई प्रपोज गर्ने आँट बटुल्न खोजेँ, तर सकिनँ। यो डर भन्ने तत्त्व हरेक पटक बाधक बनिरह्यो। हुन त मेरो लागि यो पहिलो अनुभव थिएन।
योभन्दा अगाडि 2-4 जना केटीलाई प्रपोज गरेको थिएँ। उनीहरू कसैसँग पनि यति डर लागेको थिएन। साँच्चै नै जसलाई सच्चा दिलदेखि प्रेम गरिन्छ उसलाई प्रपोज गर्न पनि मुस्किल हुँदो रहेछ। अरूको लागि आई लभ यू यो 3वटा शब्द मात्र थियो, तर अश्लेषालाई भन्नको लागि सोही 3 शब्दको भार सारा ब्रह्माण्डभन्दा धेरै लाग्यो मलाई। कहिले उसको इनबक्समा लेख्नै सकिन। मेरो लागि यो 3 शब्द शब्दकोशकै सबैभन्दा लामो शब्द बराबर भएको थियो। दिनहरू चल्दै थियो। चैतको अन्तिम साता कुराकानीको क्रममा मैले भने, अश्लेषा हामी कतै भेटौँ न, तिमीलाई कस्तो हेर्न मन लागेको छ। उसले पनि आफूसँग भेट्न मन रहेको कुरा बताई। तर कहाँ भेट्ने, कसरी भेट्ने यी प्रश्नहरू यथावत नै थिए। बाँकी थियो ती प्रश्नहरूलाई हल गर्न। 2 मन मिलेपछि कुनै बेर लागेन निष्कर्षका लागि। 2077 वैशाख 1 गते जोरपोखरीमा भेट्ने कुरा भयो। नयाँ वर्ष साथमै खुसी खुसी मनाउने योजनाको साथमा। नयाँ वर्षको दिन उठेर आफ्नो बिहानको नित्य कर्म सकाएँ। विक्रमको घर मेरो घरबाट सबैभन्दा नजिक थियो। मेरो सबैभन्दा मिल्ने साथी पनि उही थियो। उसको दाजुको बाइक मैले उसलाई उसैको लागि भनेर माग्न लगाएँ। सुरुमा त आनाकानी गर्यो, तापनि सहमत भयो अन्त्यमा। आखिर मेरो साथी न थियो ऊ। लकडाउन कायमै थियो जिल्लामा। छिटपुट पुलिसलाई छलेर जान पाइन्थ्यो। कति पुलिस त चिनेका पनि थिए। जिल्लामा कोरोनाबाट सक्रिय संक्रमितको संख्या 10 भन्दा कम थियो। केन्द्रबाट गरिएको लकडाउन भएकाले जिल्ला प्रशासन कार्यालय 5 सरले खोलेको थिएन र कडाई पनि त्यति गरेको थिएन। मैले घरबाट हिँड्ने बेलामा उसलाई कल गरेर रोडमा निस्कन आग्रह गरेँ। उसले बजार वरपर देख्नेले शङ्का गर्ने भएकाले बजारभन्दा निकै पर हुने जानकारी गराई। करिब 30 मिनेट मोटरसाइकलको यात्रापछि हामी गोपेटार बजार पुग्यौं। विक्रमसँग अगाडि नै सेटिङ मिलाइसकेको थिएँ कि ऊ गोपेटार बजारमै बस्ने भनेर। त्यहाँबाट म एक्लै बाइकमा। अश्लेषालाई लिएर म फेरि अगाडि बढेँ। ऊ आज अस्ति भन्दा पनि सुन्दर देखिएकी थिए। ऊ मेरो पछाडि छोइन्छ कि जस्तो गरेर बसिरहेकी थिए। बाटो केही उकालो थियो। मैले उसलाई समाउन भने। आफूलाई यत्तिकै सहज भएको भनेर उसले भने पछाडि मैले पनि समाउन भनेर फेरि आग्रह गर्न सकिनँ। बीचबीचमा ब्रेक हान्न मन थियो, तर उसो पनि गरिन। उसको मनमा म प्रति रहेको विश्वास पनि त जोगाइराख्नु थियो मैले। पोखरीको एकैछिन अवलोकन गर्यौं। फोटाहरू खिचिए। अक्सर मैले नै उसका सिंगल फोटाहरू खिचिदिए। शहीद पार्क गयौं। त्यहाँ पनि सोही कार्यहरूले निरन्तरता पायो। हामी 2 जनाको सेल्फी बाहेक फोटो खिच्न भने अप्ठ्यारो परिरहेको थियो। त्यसै बेला उसले एक अपरिचितलाई फोटो खिचिदिन आग्रह गरी। उसले पनि हामीलाई निराश बनाएन। ठूलो रुखको फेदमा वृत्तकार सिमेन्टको बस्ने ठाउँ बनाएको थियो। एउटा कस्तो राम्रो चौतारी जस्तो, जहाँ हामी निकै बेर बस्यौं। हामी बीच कुनै दूरी थिएन, एकदमै नजिक। एकछिन मैले थकाइ लागेको बताउँदै उसको काखमा शिर राख्ने अनुमति मागे। उसले हुन्छ भनेर भने। सजिलो महसुस गराउँदै आफूलाई उसको काखमा टाउको राखेर सुतेँ। केही छिनपछि उसले मेरो कपाल चलाउन थाली। कहिलेकाहीँ ऊ मेरो गाला सुमसुमाइदिन्थे। मलाई झन् आनन्द लाग्थ्यो। करिब 10-15 मिनट बसेपछि मैले नै जानुपर्छ भनेर उसलाई भने। बजारमा आएर खाजा खायौं अनि घर फर्किने तयारी भयो। उही बाइक थियो, मान्छे पनि उही। तर यो पटक उसले अघि आउँदाको जस्तो गरिन। चढ्ने बित्तिकै मेरो दाहिने कुममा हात राखी अनि भने, जुम। बाटो ओह्रालो थियो, तसर्थ ऊ अगाडि आइरहन्थे। उसको नरम छातीको स्पर्श हुन थालेको थियो। हामी प्रकृतिकै कुरा गर्दै बाटो लागिरह्यौं। उसले गोपेटार बजार भन्दा अलि ओरने रोक्न लगाई। मैले रोकिदिएँ। ऊ ओर्लिएपछि मेरो छेउमा आएर भने, प्रशान्त हेलमेट खोल न एकछिन।
किन? प्रश्नवाचक आँखाले उसलाई हेरे। खोल न एकछिन, उसले अडान कायमै राखी। यो पटक मैले केही नबोली हेलमेट खोलेर भने। किन? ऊ केही बोलिन। मैले फेरि भने, किन? ऊ अझै पनि मौन रही। म पेट्रोल ट्याङ्कमा दुईटै हात राखेर बेसुरे ताल निकाल्न थाले। उसले दायाँपट्टिको गालामा किस गर्दा पो झस्किएछु। मैले उतिर हेर्नै नपाई बाई भनेर ओह्रालो लागिहाले ऊ। मैले अश्लेषा अश्लेषा भनेर 2-3 पटक बोलाएँ। ऊ नसुने जस्तो गरी हिँडिरहे, एक पटक पनि नफर्की। मैले लुकिङ ग्लासमा हेरेँ, मेरो दायाँ गालामा उसको कफी कलरको लिपस्टिकको दाम बसेको थियो। पुछ्न मन लागेन त्यो प्रेमको निशानी, जसलाई त्यत्तिकै छाडिदिएँ। घर फर्किएपछि खाना खाएर उसलाई मेसेज गरेँ। हाई भन्न मन लागेन। सुरुमा कस्तो रह्यो आजको दिन भनेर सोधेँ। निकै बेरसम्म रिप्लाई गरिन। पर्खिएँ तर मेसेज सिन समेत भएन। आफैले अर्को मेसेज गरेँ के गर्दैछौ भनेर। यसको लागि पनि पर्खनु पर्ने जति समय पर्खिएँ तर रिप्लाई आएन। मनभित्र कता कता चिसो पस्यो। अनेक शङ्का उपशङ्काको उत्पादन सुरु भयो मनको उद्योगमा। सधैँ बोलिरहने मान्छे नबोल्दा मलाई त्यो निकै अप्ठ्यारो महसुस भयो। सोचेको थिएँ दुवैजना रोमान्टिक मोडमा रहेको बेलामा प्रपोज गर्छु। आज सामुन्य हुँदा त सकेको थिइनँ, तर मेसेजबाट गर्न सजिलो हुन्छ भनेर प्लान थियो। निकै बेर पर्खिएँ, उसको मेसेज आएन। उसको नम्बरमा कल गरेँ, टेलिकमको दिदीद्वारा उपलब्ध हुन नसकेको जानकारी प्राप्त भयो। ऊ फेसबुक अफलाइन बसेर चलाउँथे, जसले गर्दा अहिले अनलाइन छे वा अफलाइन छे यकिन गर्न सकिन। मेसेजलाई सिन नगरेको देख्दा उसमा म प्रति इग्नोरको भाव पनि भएको हुन सक्थ्यो। उसको नम्बरमा बार बार कल गर्नु र मेसेज गर्नुको कुनै औचित्य देखिन मैले, जुन नम्बर सम्पर्कभन्दा बाहिर थियो। एउटा आशाको किरण थियो त्यही मेसेन्जर, जहाँ थुप्रै मेसेजहरू छोडे। किन नबोलेको, कोसँग बिजी, नबोल्ने हो, ल नबोल, यस्ता थुप्रै। कतै रिसाएकी छ कि भनेर पनि फकाउनको लागि 2-4वटा मेसेजमा सरी लेखेँ, जहाँ प्रष्ट रूपमा प्रयाश्चितका भावहरू झल्किएका थिए। हाम्रो कथाले नयाँ मोड लिएको जस्तो लाग्यो। एउटा मनले त कहानीको अन्त्य भएको घोषणा गर्न समेत थालेको थियो, तर किन ऊ यति अनभिज्ञ बनी? दिनभरिको डेट अनि महिना दिनदेखिको कुराकानी। आखिर कोही किन यति निष्ठुरी हुन्छ अनि कोही किन यति धेरै अन्धो भएर विश्वास गर्छ कसैलाई? धेरै प्रश्न उठेका थिए मनमा, तर सबै उत्तरहीन भएर दबिनु परेको थियो, जसको उत्तर म स्वयंसँग पनि थिएन। त्यही दिन मलाई एउटा नयाँ नम्बरबाट मेसेज आउन सुरु भयो। हाई हेलोको चरणहरू सकिएपछि नाम सोद्धा उताबाट अश्लेषा भनेर जवाफ आयो। कसैको गर्लफ्रेन्डको नाम लगाएर उसलाई झुक्क्याउने परम्परा हामीबीच व्याप्त थियो। यो काम पनि कुनै मेरो केटा साथीको हो कि जस्तो लाग्यो। जसको नाम लिएर म तडपिएको थिएँ, उसैको नाम लिएर मलाई झुक्क्याउँदा भित्रैबाट रिस उठेर आयो। मुखमा आए जति सबै मेसेन्जरमा लेखेर नम्बर ब्लक गरिदिएँ। म अझै छटपटाइरहेको थिएँ। रङ्गीन बनेका मेरा दिनहरू सादा बनेका थिए, फिक्का बनेका थिए, रङ उडेको कपडा जस्तै, खिया लागेको फलाम जस्तै। ऊ बोल्छे कि भन्ने आशामा हरेक दिन एउटा नयाँ मेसेज छोड्थेँ। उसको नम्बरमा कल गर्थेँ। कहिले कोरोना भाइरसबाट बचौँ भन्ने ब्याकटोन आएन, सधैँ उपलब्ध नभएको जानकारी। वैशाखको पहिलो दिनबाट नबोलेको ऊ पहिलो हप्तासम्म बोलिन। उसको मेसेजको प्रतीक्षामा बसेको म बिस्तारै उसलाई भुल्न कोसिस गर्दै थिएँ। मैले मेसेज र फोन ट्राई नगरेको पनि 2-3 दिन भएको थियो। यो सबै ट्राई गर्नु पनि बेकाम जस्तै लाग्न थालेको थियो। मलाई त्यति बेला लाग्यो माया एकअर्काको जति समीप भयो उति झाँगिने र टाढा भए उजाडिने वनस्पति जस्तै रहेछ।
अश्लेषा। मलाई यो नामले बिस्तारै सताउन छाड्दै थियो। मनबाट हट्दै थिए उसका चित्रहरू, जसरी पानी पर्दै गएपछि बादल हुन्छ। उसका यादहरू पनि मन निचोरिएर आँखाबाट वर्षा हुन थालेपछि हटेका थिए। धेरै पटक आँखा सजल बनेका थिए। नयाँ सालसँगै मोडिनु थियो, सायद मैले पनि उसले पनि। ऊ त सजिलै मोडिन्छे, तर मलाई मोडिन मन थिएन। तर पनि विवश बनाएर उसैले मोडिदिए मलाई पनि। करिब वैशाखको दोस्रो साता ढल्न लागेको हुनुपर्छ। एक साँझ म यत्तिकै फेसबुक लगइन गरेर बसेको थिएँ, न्युज फिडहरू हेर्दै। हातैमा थियो मोबाइल। अश्लेषा नाम सेभ गरिएको नम्बरबाट के गर्दैछौ भनेर मेसेज आयो। रिप्लाई दिन भनेर मनले त भन्दै थियो, तर दिमागले नदिन भन्यो। मान्छे प्रेममा परेपछि दिमागको कुरा भन्दा मनको कुरा धेरै सुन्छ, तर म त प्रेमबाट शिथिल भएर बिस्तारै रिकभर हुँदै थिएँ, जसले गर्दा यो पटक मैले दिमागको कुरा सुने। सन्चै छौ भनेर फेरि सोधी। तिमी आफैले घाउ बनाइदियौ, नुनचुक छर्कियौ, अनि फेरि आफै सोध्छौ सन्चै छौ भनेर। लेखिसकेको टेक्स्टलाई डिलिट गरेँ र उत्तर नदिई बसेँ। यो पटक पनि मेरो दिमाग नै हावी भइरह्यो मेरो शरीरमा। त्यसपछि उसले लगातार कल गर्न थाली। बोल्न मन थिएन मलाई त्यो रात उसँग। फोन म्युट गरेँ अनि टेबलमा राखेर बेडमा पल्टिएँ। त्यो रात उसलाई सताउन मन थियो, सताइरहेँ थाहा भइन्जेलसम्म। ऊ किन बोलिन र किन बोलाउँदैछ मलाई? एकातिर त मनमा लाग्यो बाध्यता पनि हुन सक्छ, तर पनि त्यो रात उसँग कुरा गर्न खासै मन लागेन। कहिलेकाहीँ पर्खिरहेको चिज पाउँदा पनि त्यसलाई कसरी अपनाउने भन्ने प्रश्न उठ्दो रहेछ। यस्तै के सोच्दा सोच्दै मनिदाएछु। बिहानै आँखा खुल्ने बित्तिकै मोबाइल हातमा लिइहालेँ। सधैँ 7 बजेतिर मात्र उठ्ने म त्यो दिन बिहान प्रेम भन्ने तत्त्वले कुदकुदे आएर 4 बजे नै निद्रा खुलाइदियो। मोबाइल हेर्दा 14 न्यू मेसेजेस र 9 मिस्ड कल देखाएको थियो लक स्क्रिनमा। भित्रैबाट खुसी लाग्यो। मेसेज हेरेँ पहिले। सुरुमा सोधपुछ गरिएको थियो, पछि बिस्तारै प्रयासित छल्किएका मेसेजहरू। कति मेरै पनि फरवार्ड गरिएका थिए। मैले त्यहाँ कुनै रिप्लाई छाडिन। कल लग हेरेँ, सबै उसका कलहरू थिए। वाइफाई अन गरेँ। मेसेन्जरको घन्टी निरन्तर बजिरह्यो। त्यहाँ पनि उसकै मेसेजहरू थिए अक्सर। सबै एक एक गरेर पढी सिद्ध्याएँ। यस्तो लाग्यो मैले 10 दिनमा गरेको जति मेसेज उसले एकै दिनमा गरेकी थिए। एउटा भोइस मेसेज थियो, करिब 23 मिनेट जति लामो। उत्सुकता बढेर आयो, के होला भनेर। प्ले गरेँ, उसकै बोली थियो। बन्द कोठामा प्रतिध्वनि मिसिएर आवाज आए जस्तो। नरम, निकै रुन्चे आवाजमा भनेकी थिए, प्रशान्त, मलाई थाहा छ तिमी रिसाएका छौ। स्वाभाविक हो रिसाउनु पनि। र मलाई यो पनि थाहा छ कि तिमी अहिले जानी जानी मलाई रिप्लाई दिँदै छैनौ, कल रिसिभ गर्दै छैनौ। तिमी धेरै घमण्डी छौ प्रशान्त। किन बुझ्दैनौ कि अरूको पनि बाध्यता हुन्छ? सायद तिमीलाई म सताउनको लागि नबोलेको होला भन्ने लाग्छ, तर म पनि त तिमीलाई माया गर्छु। किन सताउनु र मैले पनि? जस्तो तिमीलाई महसुस भयो मसँग नबोल्दा, त्योभन्दा पनि बढी पीडा खेपेको छु मैले। रोएको छु धेरै पटक तिमीलाई सम्झेर। तिमीसँग भेट भएर म घर फर्किँदा घरमा सबैजनाको अनुहारमा रिस प्रष्ट देखिन्थ्यो। मैसँग रिसाउनु भएको हो या अरू यावत कारणले त्यो परिस्थिति सिर्जना भएको छ मलाई थाहा थिएन। मेन ढोकाबाट म सरासर आफ्नो कोठातर्फ जाँदै थिएँ। बाबाले एक्कासी कहाँ गएकी थिइस् भनेर सोध्नुभयो। मैले उता नफर्के बजार भनेर जवाफ दिएँ, तर बुबाले पत्याउनु भएन। कोसँग भनेर सोद्धा मैले साथी भनेर भनेको थिएँ। फेरि को साथी भनेर सोध्नुभयो। मैले त्यति बेला मेरो बच्चादेखिको साथी प्रियाको नाम लिएको थिएँ। उहाँले दिउँसो मात्र प्रियासँग भेट्नु भएको रहेछ, जहाँबाट मेरो सबै पोल खुलेछ। बाबा निकै रिसाउनु भएछ, घरमा आएर मम्मीसँग पनि।
मेरो मम्मीलाई थाहा थियो कि म तिमीसँग बोल्छु भनेर। उहाँले त्यति आपत्ति जनाउनु भएको थिएन, तर बाबा धेरै रिसाउनु भएछ। उहाँले मम्मी मार्फत आजबाट घर बाहिर ननिस्कने र मोबाइल पनि चलाउन नदिने खबर पठाउनु भयो। म निरीह थिएँ त्यति बेला, कुनै अप्सन पनि थिएन। आफ्नो फोनको स्विच अफ गरेर फोन दिए। त्यो दिन मलाई खाना पनि खान मन लागेन। मम्मीले कति कर गर्दा पनि खाना नखाएपछि मम्मी आफै खाना लिएर मेरो रुममा आउनुभयो। खाना छेउमै राखेर सम्झाउन थाल्नुभयो। उहाँको बोली दया मिश्रित थियो। धेरै कुरा भन्नुभयो, तर किन मैले केही पनि बुझ्न सकिनँ त्यो दिन मम्मीले के भन्दै हुनुहुन्छ भनेर। अन्त्यमा खाना खाएदेखि आफ्नो फोनबाट सम्पर्क गराउने बाचा गरेपछि मैले खाना खाएँ। मम्मीको नम्बरबाट तिमीलाई मेसेज गरेँ, सुरुमा त रिप्लाई दियौ, तर मेरो नाम सुनेपछि नाना थरी भनेर फोन काट्यौ। कल ट्राई गरेँ, तिमीले नम्बर ब्लक गरेको थियौ। मम्मीलाई फोन दिएर आफूलाई एकान्त दिन भने। मम्मी गएपछि ढोका थुनेर निकै बेर रोएँ। मलाई त्यो दिन तिमीले बेवास्ता गरे जस्तो लाग्यो। तिमी मलाई इग्नोर गर्छौ जस्तो लाग्यो। तिमीप्रति आशा हराउँदै जान थालेको थियो। तिमी पनि तिनै शरीरसँग खेल्ने पुरुषहरू मध्येको एक हौ जस्तो लागेको थियो। तर अघि विशालसँग कुरा भएको थियो। उसले तिम्रो बारेमा सबै कुरा सुनायो। खुसी लाग्यो। तिमीलाई भेट्न नपाए पनि तिमीसँग कुरा गर्ने रहर जागेर आयो। त्यसैले बाबा नभएको बहानामा तिमीसँग कुरा गर्न खोजेको, तर तिमी नै रिसाएको रहेछौ। प्रशान्त, प्लिज कुरा गर न मसँग। साँच्चीकै म तिमी बिना एक्लो हुन्छु। जति नै भिड होस् न यो दुनियाँमा, जहाँ तिमी हुँदैनौ त्यो ठाउँ मेरो लागि सुनसान हुन्छ, मसान घाट जस्तै, जहाँ मेरा हरेक सपना जिउँदै पुरिन्छन्, हरेक चाहनाहरूलाई सती बनाइदिन्छन्। प्रशान्त, प्लिज ट्राई टु अन्डरस्ट्यान्ड मी। प्लिज प्लिज प्लिज। यो अन्तिम आवाज निकै रुन्चे थियो उसको। अन्तिममा सुक्क सुक्क गरेको पनि सुनिन्थ्यो। सायद मेरै लागि रोएकी हुँदी हो। मेरो पनि यो सुन्दा ओभानो आँखा त पक्कै थिएन। खुसी अनि दुःख एकैचोटि लाग्यो मलाई। आत्मग्लानि भयो आफैसँग। उसलाई के भनेर रिप्लाई दिने, के भनेर सम्बोधन गर्ने एकछिन केही सोच्नै सकिन। आँसु र पसिनाले एकैसाथ भिजाएको थियो। आफैसँग रिस उठ्यो। आफ्ना कुविचारहरूदेखि घिन लागेर आयो। समग्रमा आफै आफ्नो प्रेमको दुश्मन भएको थिएँ म। दिमागमा कसैले भनेको याद आयो, यो 3 अक्षरको इगोले 12 अक्षरको रिलेसनसिपलाई बिगार्न सक्छ। हो, मैले पनि अनायासै उसलाई इगो देखाउन नहुने। प्रेम, रिस, घृणा, दया सबैसँग उत्तिकै मात्रामा हुन्छ। तर विवेकी व्यक्ति ऊ साबित हुन्छ जसले यो सबैलाई सही समयमा सही तरिकाले प्रयोग गर्न सक्छ। यो समयका लागि म एक नालायक साबित भएको बोध आफैलाई भयो। माफी माग्नु पर्छ भन्ने लाग्यो मलाई। सबैभन्दा सुरुमा सरी लेखे 3 पटक। विगतको कुनै पनि कुरा फेरि कोट्याएर फाटो ल्याउनु थिएन मलाई। विषयान्तर गर्ने उद्देश्यले सोधेँ, सन्चै त छौ नि तिमी? फोनको नोटिफिकेसनको भोल्युम हाई बनाएँ अनि फेसबुक स्क्रोल गर्न थालेँ। तर अझै आत्मग्लानीले निथुक्क भिजेको शरीर सुकेको थिएन। मेसेन्जरको घन्टी बज्यो। उसकै थियो, भनेकी थिए, जे भयो भयो, लिभ इट। तिमी रिसाएको त छैनौ नि? मैले यो टाइप गरिरहँदा उताबाट पनि केही टाइप भएको देखिरहेको थियो। तिमी आफैले घाउ बनाइदियौ, नुनचुक छर्कियौ, अनि फेरि आफै सोध्छौ सन्चै छौ भनेर। उसले सन्चै छौ प्रश्नको उत्तर दिएकी थिए। म यो देखेर छक्क नपरी बस्न सकिन। जुन टेक्स्ट मैले सोचेको थिएँ सोही उसले लेखेकी थिए। सायद प्रेमी जोडीको बीचमा भावनात्मक सम्बन्ध पनि हुन्छ।
भनिन्छ नि हार्ट टु हार्ट कनेक्सन। कसैले भनेको यो भनाइको प्रमाण आज स्वयं आफै भन्नु परेको थियो। सामान्य कुराकानी भए। हामी अहिलेसम्म बोलेको मध्ये सबैभन्दा धेरै बोलेको दिन थियो त्यो। सायद धेरै दिनको भोको भएर होला। बिहान उज्यालो हुँदाबाट बोल्न सुरु गरेको दिनभरि बोल्यौं। घरका यावत कामहरू त्यो दिन सबैलाई साइडमा राखेर उसँग बोलेको थिएँ। सायद याद पनि केही कुराको, दिमागमा एउटै मात्र कुरा भएर पनि हुन सक्छ। चिसिएको सम्बन्ध कूटनीतिक वार्तापछि बिस्तारै सुमधुर हुँदै गए जस्तै हाम्रो सम्बन्ध पनि फेरि पुरानै अवस्थामा फर्कँदो थियो। बेलुका खाना खाएपछि मैले उसलाई भिडियो कलमा सोधेँ, तिमीलाई मसँग हुँदा कतिको सेक्युर फिल हुन्छ? उसले हाँस्दै भनेकी थिए, धेरै नै, र त तिमीसँगको एकान्त मनपर्छ मलाई। फेरि उसैले सोधी, अस्ति तिमीले साँच्चै मेरो नम्बर किन ब्लक गरेको? मेरो नामदेखि एलर्जी छ हो तिमीलाई? होइन होइन, मलाई अलि रिस उठेको थियो। मैले उसको आँखामा आँखा जुदाएर भनेको थिएँ। तिमीलाई मेरो नामसँग नफरत छ। उसको बोलीमा कुनै रिस मिसिएको थिएन, तर उसको अनुहार हेर्दा लाग्थ्यो आज उसले मलाई निकै सताउनेवाला छे। मैले छैन भनेर भने। उसले फेरि छ भने। म छैन भन्थे, ऊ छ भन्थे। यो प्रक्रिया निकै बेर चलिरह्यो। उसले कुनै पनि हालतमा हार्न नमानेपछि मैले नै अन्त्यमा छ भनेर भने। उसले दुईवटा गाला फुलाएर भने, जाऊ तिमीसँग बोल्दिन। मैले हाँस्दै भने, नबोले नबोल। आई हेट यु। उसले यसो भनिरहँदा पनि ऊ रिसाएको छ भन्ने लाग्दैन थियो। मैले भने, आई हेट यु टु। प्रशान्त, तिमी मलाई साँच्चीकै माया गर्दैनौ। भिडियो कल सकिएपछि उसले मलाई गरेको पहिलो मेसेज थियो त्यो। गर्छु, बरु तिमी चाहिँ नगर्न सक्छौ। मैले रिप्लाई गरेको थिएँ। म त झन् तिमीभन्दा धेरै गर्छु। उसले जवाफ दिएकी थिए। अनि माया गर्ने मान्छेलाई आई हेट यु भनिन्छ त? मैले जानी जानी सोधेको थिएँ। अरू कुरा भन्न त तिमीले सिकाएको छौ र? उसले पनि मिठो जवाफ दिए। सिकाउनु पर्छ र त्यस्तो पनि? मैले भने, लु आज भन न त तिमी मलाई। उसको जवाफ सुन्दा लाग्थ्यो उसले भन्न खोजेको सायद मेरो अनुमानभित्रकै कुरा थियो। मैले बुझेको हुनुपर्छ। डाइरेक्ट भनिदिन मन थियो, तर कता कता डर लागेर आयो। मैले भने, नाइ तिमी भन। उसले तिमी भन भनेर लेखी। मैले फेरि तिमी भने, उसले फेरि तिमी। यसरी तिमी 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 निकै बेर चलिरह्यो। मैले भने, त्यसो भए यसो गरौँ न त, फर्स्ट वर्ड भन्छु, तिमी सेकेन्ड वर्ड भन, म थर्ड वर्ड भन्छु, हुन्छ? हुन्छ। यसरी उसले स्वीकृति जनाई। केही सोच्ने मन लागेन। बेकाममा दिमाग खर्च गराउनु पनि थिएन मैले। कुनै निमेष खेर नफाल्ने सोचेर लेखेँ। आई। उसले लभ भनेर लेखी। मैले यु लेखेर पठाएँ। उसले सबैलाई संयोजन गर्दै लेखी, आई लभ यु। मैले दुईवटा लभवाला इमोजी पठाएर लेखेँ, आई लभ यु टु। त्यसपछि उसले कुनै खाले प्रतिक्रिया दिएन। मेरो अन्तिम मेसेजलाई लभ रियाक्ट गरेर अफलाइन भई। ऊ लजाएकी हुँदी हो भन्ने लाग्यो र मैले पनि कुनै मेसेज छोडिन। फोन नम्बरमा पनि सम्पर्कको प्रयास गरिन। उसँग बोल्न मन नभएर होइन, बोल्न मनले नदिएर हो। इच्छा नभएर होइन, इच्छाले चरम उत्कर्ष नागेर हो। साँच्चीकै म त्यति खुसी भएको दिन त्योभन्दा अगाडि कहिले थाहा थिएन। मनभित्र कहाँ हो कहाँ काउकुती लागेर आयो। कहिलेकाहीँ धेरै खुसी हुँदा पनि त्यो खुसी कसैलाई सेयर गर्न नपाउँदा खुसीको सीमामा गिरावट आउँदो रहेछ। त्यस्तै भयो मलाई। कसलाई सुनाउ भयो। विक्रम, विशाल, सरोजलाई पालै पालो फोन गरेँ। एकैचोटि भन्न मन लागेन।
भूमिका बाँध्न थाल्दा प्रसङ्ग वहाँसम्म पुग्दैन थियो। कसैलाई पनि सुनाइन। किन फोन गरेको भनेर सोद्धा मेरो अश्लेषासँग लप पर्यो भन्न मन थियो, तर मलाई खै केले हो भन्ने दिएन। भन्न खोज्दा आवाज गलामा अड्किन्थ्यो। सायदै खुसीले मेरो कण्ठ बन्द गरिदिएको हुँदो हो, र त कुनै आवाज निस्कनै दिएन। खुसीको सीमा पार भएपछि अनेक हरकत हुँदो रहेछ। शरीर आफ्नै नियन्त्रणमा नहुने, कुनै रिमोटले चलाएको रोबोट जस्तो। मनबाट बाहिर निस्किएर खुला गगनमा घुम्न थाल्यो। निकै दिनदेखि गाँठो परेको मन खुकुलो भयो। छातीबाट गरुङ्गो ढुङ्गा हटेको आवाज भयो। भित्र कता हो खै कस्तो कस्तो महसुस भइरह्यो, भन्नै नसकिने खालको, शब्दमै नअटाउने, जुन कुरा सिर्फ मनलाई मात्रै थाहा हुन्छ। साउनको दोस्रो साता सदाझै कुराकानी भइरहेको थियो। उसले मलाई कुनै भूमिका नबाँधी भने, कङ्ग्रेचुलेसन्स बेबी। मैले केही सोच्नै सकिनँ किन आज बधाई दिइराखेकी छ भनेर। मनको लम्बाइ चौडाइ र उचाइले भ्याएसम्म सोचे, तर उसले यसो भन्नुको कारण बुझ्न सकिन। उसैलाई सोधेँ, तर किन? उसले गेस गर्न लगाई, जुन कुरा मैले अघि गरिसकेको थिएँ। जसरी फाटेको दुधबाट दही निस्कँदैन, त्यसै गरी कुनै निष्कर्ष निस्कन सकेको थिएन। फेरि सोधेँ, गरिसकेको बेबी, अब तिमी नै भन न किन? न्युज सुनेको छैनौ? तिमीहरूको रिजल्ट आयो नि? उसले उत्साहित भएर भनी। मैले फोनलाई लाउड स्पिकरमा राखेर आफ्नो प्रवेश पत्र खोज्न थालेँ। मैले कुनै रेस्पोन्स नदिएको थाहा पाएपछि उसले भने, तिमी एडमिट कार्ड खोज्न थालेको? खोज्दैछु, एकछिन न, मैले ठुलो आवाजमा भने। ऊ हाँस्न थाली, तर किन हाँसेकी हो कारण मलाई पनि थाहा थिएन। निरन्तर हाँसिरहे। मैले खोज्न छाडेर भने, किन हाँसेको तिमी? ऊ केही पनि होइन भनेर शान्त भई। म फेरि खोज्न थालेँ उही किताबहरू राखेको बाकसमा। मैले परीक्षा क्यान्सल भएको भन्ने थाहा पाएपछि किताब छोएको पनि थिएन। सबैलाई एउटा बाकसमा थन्काएको थिएँ। अनि त्यही कतै थियो मेरो एडमिट कार्ड। तिम्रो घरमा भए पो भेटाउँछौ? निकै बेरको मौनतापछि उसले भने। सायद उसको त्यो मौनता सुनामी आउनुभन्दा अगाडिको शान्त वातावरण थियो। अनि कहाँ हुन्छ त मेरो कार्ड आफूसँग नभएर? म थोरै कड्किएँ। मसँग? ऊ फेरि हाँस्न थाली। कहिले लगेको? मैले आश्चर्यचकित हुँदै सोधेँ। जहिले लगेको भए पनि तिमीले रिजल्ट थाहा पायौ त्यति भए पुग्दैन? पुग्छ, तर मलाई थाहा भएको त छैन नि त, मैले भने। तिमीलाई आफ्नो सिम्बल नम्बर याद छैन? उसले सोधी। तिम्रो नम्बर याद छ, तर सिम्बल नम्बर याद छैन, मैले हाँस्दै भने। केही छिनपछि उसले मेसेन्जरमा एउटा स्क्रिनसट पठाइदिए, जहाँ थियो मेरो मार्कसिट। विद्यालयबाट आन्तरिक मूल्याङ्कनको आधारमा परीक्षा बोर्डमा पठाएको अङ्कको आधारमा राखिएको थियो त्यो अङ्क 3.48 GPA अर्थात् ग्रेड ए। अप्सनल म्याथमा तुलनात्मक रूपमा अलिक कम अङ्क आएको थियो। सो देखाएर गाली पनि गरी उसले। मलाई उसको सबैभन्दा मनपर्ने बानी नै यही थियो। मलाई साथीको जस्तै जिस्काउँथे, अभिभावकको जस्तै गाली गर्थे, लभरको जस्तै केयर गर्थे अनि श्रीमतीको जस्तै माया। ऊ सबै रूपको अल इन वान थिए, सबैको मिश्रण। जसरी इन्द्रेणी बनेको हुन्छ 7वटा रङको मिश्रणबाट, ऊ त हजारौं गुणहरूको मिश्रित रूप थिए। यसर्थ पनि इन्द्रेणी भन्दा सुन्दर थियो उसको मुहार। कहिलेकाहीँ त विश्वास लाग्दैन थियो ऊ जस्तो सुन्दर व्यक्तित्वले मलाई माया गर्न सक्छ, मन पराउन सक्छ, आफ्नो भन्न सक्छ, अपनत्वको भावना दिलाउन सक्छ। सायद उसलाई मन पराउने हजारौं मध्ये एक हुन सक्छु म।
तर मेरो त ऊ एकमै 1000 थिए। 1000 बराबर भन्नुपर्ने सुनाउनु पर्ने कुराहरू बिस्तारै सकिँदै थिए। एकअर्काको जान्नुपर्ने कुराहरू लगभग सकिसकेको थियो। पुरा गाग्री रित्तिँदै गए जसरी कुराहरू रित्तिँदै थिए हरेक दिनको संवादपछि, हरेक रातको भलाकुसारीपछि। सायद ती कुराहरू मात्र लेख्ने हो भने पनि एउटा खण्डकाव्यभन्दा कम हुँदैन। सबैभन्दा धेरै दोहोरिने शब्द भनेको अनि भन भन्ने हो। भन्ने कुराहरू सकिन्थे तर बोल्ने इच्छा सकिँदैन थियो। शब्दहरू सकिन्थे तर कहिले मनका भावहरू सकिएनन्। विगत वर्तमान हुँदै भविष्यसम्मका कुराहरू हुन्थे। अश्लेषा वर्तमानभन्दा भविष्यलाई बढी जोड दिन्थे। उसले हरेक कुरा गर्नुभन्दा अगाडि प्लान गर्नु जरुरी हुन्छ भन्ने सोच्थे। उसको हरेक कुराको टाइम टेबल हुन थालेको थियो। सायद उसले अहिलेसम्म गरेको सबै क्रियाकलापहरू प्लान मुताबिक हुँदा हुन्। तर थाहा छैन त्यो उसले गरेको त्यो केस उसको प्लान मुताबिक थियो कि नै। तर मलाई त त्यो अकस्मात परेको खुसीको बर्सात जस्तो लाग्छ। पात्रोमा रातो नलगाई सोही दिन सरकारले दिएको छुट्टीले विद्यार्थीलाई जति खुसी बनाउँछ त्यसको दोब्बर खुसी दिएको थियो मलाई। एक दिन यस्तै भविष्यको बीचमा कुरा भइरहँदा उसले सोधेकी थिए, प्रशान्त तिमी कोसँग बिहे गर्छौ? मैले हाँसेर उसको नाम भनेको थिएँ अनि गरेको थिएँ सोही प्रश्न उसलाई पनि। उसले पनि त्यही खाले उत्तर दिएकी थिए। हामी कुराहरू सकिएपछि मौन बस्थ्यौं, केही नबोली, एकअर्काको अनुहारमा हेरेर। ऊ प्राय आँखा जुधाउनै सक्दिनथी मसँग। म उसलाई जुधाउनको लागि भनिरहन्थे तर उसले कहिले पनि मान्दिनथी। बरु त्यसको सट्टामा गर्थे केही बकवास प्रश्नहरू। त्यस्तै बकवास प्रश्नको एउटा उदाहरण थियो, यदि भविष्यमा हामीले बिहे गर्यौं भने बच्चाको नाम के राख्ने? म उत्तरहीन जस्तो भएको थिएँ त्यति बेला। कुनै पनि प्रतिक्रिया दिइन। तर उसले मलाई सोच्न फोर्स गरी। मैले एकछिन सोचेर भने, प्रशान्त प्लस अश्लेषा प्रलेषा। प्रशान्तको प्र र अश्लेषाको लेषा मिलाएर जन्मिएको थियो नयाँ नाम प्रलेषा। प्रश्न बकवास भए पनि उत्तर सोलिड थियो। आफैसँग अचम्म लाग्यो, कसरी यस्तो नाम मेरो दिमागमा आयो भनेर। ऊ पनि एकदमै खुसी भएको कुरा उसको अनुहारमा देखिन्थ्यो। त्यसपछि उसले प्रलेषा नामबाट नै आफ्नो फेसबुक, टिकटक अकाउन्ट रिनेम गरी। फेसबुक रिनेम भइसकेपछि उसको र मेरो फोटो प्रोफाइलमा 2वटा लभको इमोजी सहित राखी। मैले उसलाई अहिले नै सम्बन्ध आउट नगर्न भने। उसले सो फोटोलाई प्रोफाइलबाट डिलिट गरी र उसको सिंगल फोटो प्रोफाइलमा राखी, जसको क्याप्सनमा लेन्स बाई प्रशान्त भनेर मलाई नै ट्याग गरिएको थियो। कोरोना संक्रमितको संख्या दिनानुदिन घट्दो थियो। कुनै कठिन परिस्थितिबाट गुज्रिएर पुनः आफ्नो यथास्थितिमै फर्किँदै गरेको, कुनै हिंस्रक जनावरको फन्दामा परेर बल्ल तल्ल जसो तसो उम्किएको हरिण जसरी सबै कुरा सामान्य हुँदै थिए। अश्लेषाको कलेज असोज 1बाट खुल्ने भयो। मैले पनि नयाँ एडमिसन गर्नुपर्ने थियो। एसईमा राम्रो ग्रेड आए पछाडि विज्ञान विषय नै पढ्नुपर्छ भन्ने सोचाइ थियो हाम्रो समाजमा, जुन सोचले मलाई पनि अछुतो राख्न सकेन। विज्ञान विषय नै पढ्ने भए म पनि झापा बिर्ता मोडमा। यता 5 थरमा हामी करिब 10 किलोमिटरको दूरीमा थियौं, तर अब हामी करिब 5 किलोमिटरको दूरीमा रहनेवाला थियौं। हाम्रो भौतिक दूरी घटेसँगै मनको दूरी कम हुने अपेक्षा थियो मेरो पनि र उसको पनि। उसले सुरुमा त आफू पढेकै कलेजमा पढ्नुपर्छ भनेर जिद्दी गरी, तर मेरो अहम र घरको प्रेसर दुवै विशाल पर्खाल भएर खडा भयो, जुन पर्खाल पार गर्नु उनको र मेरो बसको कुरा थिएन। त्यो दिन हामी सँगै जानेवाला थियौं। म, विशाल र विक्रम एउटै बसमा र गोपेटारबाट हाम्रो यात्रामा सहभागी हुँदै थिए अश्लेषा।
विक्रमले चिनेकै दाजुको बसमा करिब 7 बजेतिर हामी चढ्यौं। 4वटा सिट रिजर्भ गरिएको थियो हाम्रो लागि। म र विक्रम पछाडिको सिटमा बस्यौं र विशाल अगाडिको सिटमा बस्यो, जहाँ अश्लेषाका लागि सुरक्षित थियो एक अर्को खाली सिट। हामी नजिकै पुगेपछि मैले नै अश्लेषालाई गाडी रोक्न लगाएँ। हामीले नै भित्रबाट ड्राइभरलाई भनेर रोक्न सकिन्थ्यो, तर जुन नगर्नुको कारण थियो अश्लेषाको बुबा। अश्लेषाको बुबा पनि उसलाई गाडी चढाउन राजमार्गसम्म आउनु भएको थियो। गाडी रोकिएपछि विशाललाई मैले बाहिर निस्किएर सामान राख्न सहयोग गर्न भने। उसले उसै गर्यो। मैले झ्यालबाटे बाहिर हेरेँ। पहिला त रमाइलो अनि कमेडी लाग्ने अश्लेषाको बुबाको अनुहार त्यो दिन हेर्दै रिस उठेर आयो भित्रैबाट। मैले उसलाई एकहोरो हेरिरहँदा उहाँले थाहा पाउने डरले गाडीभित्रै आँखा डुलाउन थाले। केही छिनपछि विशाल अघि, त्यसपछि अश्लेषा र अन्त्यमा उसको बुबा भित्र प्रवेश गरे। उसको बुबाले कन्डक्टरसँग भाडा सिटको बारेमा कुरा गरेको आवाज मेरो इयरफोनबाट छिचोलेर पनि सुनिँदै थियो। केही छिनपछि अश्लेषाको बुबा र मेरो आँखा जुध्यो। उहाँले मलाई खाउला चाहिँ गरेर हेरिरहनु भएको थियो। मैले सो प्रतिक्रिया नदेखे जस्तो गरेर अन्यत्र हेर्दै मुस्कुराएँ मात्र। मनमा नै यस्तो लाग्यो, सायद सबै सामान गाडीमा नहालेको भए र बुढाले मलाई देखेको भए अश्लेषालाई यो गाडीमा आउनै दिने थिएनन्। त्यसपछि त्यो अनुहारको भावमा कुनै कमी नल्याई विशालतिर हेरे र एउटा किञ्चित हाँसो फिस्सा हाँसे। यो देखेर लाग्थ्यो बुढा आश्वस्त छन्, किनभने अश्लेषा मसँग बसेकी थिएन, बल्कि अगाडि विशालसँग बसेकी थिए। तर कता कता यस्तो पनि लागिरहेको थियो कि बुढाको विशाल प्रतिको विश्वास पनि सोही दिनबाट गुम्यो। अश्लेषाको बुबा उत्रिएपछि ड्राइभरले फर्स्ट गियर लगाउनुभन्दा अगाडि नै विक्रमले फर्स्ट गियर र अश्लेषाले रिभर्स गियर लगाए। यसरी हाम्रो 4वटा सिटको अगाडिपट्टि विक्रम, विशाल र पछाडि सिटमा म र अश्लेषा। उसले झ्यालपट्टि बस्छु भने मैले पनि बसेको ठाउँबाट उठेर उसलाई बस्न दिएँ। सायद अरू कसैले त्यो काम गर्न लगाएको भए गतिलो जवाफ दिन्थे म, तर आफ्नै प्रेमिकालाई उसो गरिन। थोरै कम्प्रोमाइज पनि त गर्नुपर्छ भन्ने सुनेको थिएँ मैले प्रेममा। ऊ धेरै गीत गाउँथे अनि मिठो पनि, तर म धेरै गीत सुन्थेँ उसले भन्दा पनि। ऊ अक्सर आफैले गाएर आफ्नै गीत सुन्थे, तर म अरूले गाएको सुन्थेँ। आफैलाई त गाउन पनि त आउनु पर्यो नि। मैले 2वटै कानमा इयरफोन लगाएको थिएँ। मेरो लज्जस्तै बनेको थियो लामो दूरीको यात्रामा इयरफोन लगाउने र गीत सुन्ने, अनि त्यही गीतको दुनियाँमा सबथोक बिर्सिएर भुल्ने। तर त्यो यात्रामा उसो गर्नु हुँदैन थियो, मलाई थाहा थियो, तर पनि जान इयरफोन हटाइन। अश्लेषा छेउमा बसेकी थिए। उसलाई टाइम दिनुपर्छ, गफ गर्नुपर्छ भन्ने पनि थाहा थियो, तर म चाहन्थे उसले नै मेरो इयरफोन हटाइदियोस् र भनोस्, अब त मलाई टाइम देऊ, कति यो गीत मात्र सुन्छौ के? उसले यसो भनेकी भए पनि म इयरफोन गोजीमा राखेर उसलाई बेसरी हँसाउने थिएँ होला, मिठा मिठा जोक्सहरू सुनाएर। तर उसले यसो गरिन। करिब 5 मिनेटपछि मेरो दाहिने कानको इयरफोन उसको देब्रे कानमा राख्दै भने, अब त म पनि सुन्ने तिम्रो गीत। एउटै इयरफोन 2 फरक व्यक्तिको कानमा हुँदा हामी बीचको दूरी पनि केही कम भयो। उसको शरीरबाट आइरहेको विदेशी पर्फ्युमको सुगन्ध झन् गाढा भएर मेरो नाकभित्र छिर्यो। ऊ हाइटमा पनि मभन्दा कम भएकाले उसलाई यसो गर्दा केही सहज महसुस भएको हुन सक्छ, किनभने उसले आफ्नो टाउको मेरो कुममा राख्न पाएकी थिए। गाडीले मातेको र न्यानो सिरानी पाएर होला, अश्लेषा पहिलो गीत सकिन नपाई निदाइहाले। मैले उसको कानबाट इयरफोन निकालिदिएन, तर भोल्युम डाउन गरेँ, कतै उसको निन्द्रा भङ्ग नहोस् भनेर। फिल्म पुग्नै लाग्दा त गीत नै बन्द गरिदिए। त्यसको करिब 10-15 मिनेटपछि ऊ बिउजी र आँखा यताउता डुलाउँदै मलाई सोधी, हामी कहाँ आइपुग्यौं? मैले राके बजार पुग्नै लागेको जानकारी दिएँ।
ऊ ए मात्र भनेर मौन भई। केही छिनको मौनतापछि केही सोचे जस्तो गरेर उसले भने, प्रशान्त, राकेमा छुर्पी पाउँछ नि आई? मैले को इसारामा टाउको हल्लाएँ। राके बजारमा पुगेपछि बस रोक्न लगाएर मैले नै छुर्पी किने 1 प्याकेट। भित्र आएर चारैजनालाई दुईवटा बाँडे। अश्लेषालाई छुर्पी खुब मन पर्थ्यो। लेकाली छुर्पीको स्वाद अनि लेकाली वातावरणमा लीन हुँदै हामी अगाडि लम्किरह्यौं। जसरी समुद्र आफ्नै गतिमा उही प्रवेगमा निरन्तर गन्तव्यमा गइरहन्छ। अश्लेषाले 2वटा छुर्पी खाइसकेपछि मलाई सकियो भनेर सोधी। मैले यही मात्र हो भनेर मुखमा खाँदै गरेको छुर्पी जिब्रोको सहाराले दाँतको छेउमा ल्याएर देखाएँ। उसले तुरुन्तै ओठमा ओठ जुदाएर छुर्पी आफ्नो मुखमा लिएर हाँस्दै भने, अब चाहिँ कहाँ छ? म हाँसे मात्र र यताउता हेरेँ। प्राय सबै यात्रुहरू निधाएका जस्ता देखिन्थे। सायद लामो दूरीसम्म निरन्तर यात्रा गरेर थाकेका हुँदा हुन्। इलामको गोदाकमा खाना खाएर हामी कन्याम फिक्कलको चिया बगानको सुन्दर दृश्यसँगै लुकामारी खेल्दै अगाडि बढिरह्यौं। निकै मनोरम थियो त्यहाँको दृश्य। मानौ त्यो ठाउँ कुनै कुशल चित्रकारको उपज हो। कहिलेकाहीँ त यो ठाउँमा म आफै पुगेको छु भनेर ठम्ब्याउन पनि मुस्किल हुने। त्यो ठाउँ मेरो लागि नयाँ थिएन। पुगेको थिएँ त्योभन्दा अगाडि। तर पनि मलाई त्यति राम्रो कहिले लागेको थिएन जति साथमा अश्लेषा हुँदा लागेको थियो। मान्छेको मोडको साक्षेपमा प्रकृतिको रूप भर पर्न सक्छ यो थाहा थियो, तर कसैको साथले यति भिन्नता ल्याउन सक्छ मैले त्यो दिन विश्वास गरेँ। मनमा नै यस्तो लाग्यो, अश्लेषाको साथमा बसेर कुनै फ्लप फिल्म नै हेरे भने पनि त्यो त हिट हुन्छ होला। यति बेला ऊ पनि निदाएकी थिइन। झ्यालबाट आँखा तन्काएर हेरिरहेकी हुन्थे बाहिर। म भने बाहिर हेर्ने बहानामा उसले छाडेको सिल्की कपाल मुसारिरहेको हुन्थे। ऊ कुनै प्रतिक्रिया दिँदैनथी। मानौ म निर्जीव वस्तुसँग खेलिरहेको छु। उसले फिक्कल बजारको भिडतिर देखाउँदै भने, हामी यहाँ भिडियो सुटिङ गर्न आउनुपर्छ ल? उसको यो आग्रह थियो या अनुमति बुझ्न सकिन, तर पनि अर्को आश्चर्य थियो मनमा भिडियो सुटिङ बारे। मैले के को भिडियो सुटिङ भनेर सोधेँ। त्यसपछि उसले मलाई विस्तृत रूपमा बताए। अबको केही महिनापछि उसले आफ्नो स्वरमा गीत रेकर्ड गराउने र भिडियोमा पनि आफै फिचर हुने कुरा। उसले थप्दै गई, भिडियो यही सिनमा सुट गर्नुपर्छ। मनमा धेरै प्रश्नहरू उब्जिए। जसरी अमिबाको फिसन भए पछाडि 1बाट 2, 2बाट 4, 4बाट 8 हुँदै जान्छ। तर कुनै पनि प्रश्नको उत्तर जान्नु आवश्यक लागेन मलाई। कतै त्यो कुरा मिथ्या जस्तो पनि लाग्यो, तर कतै सत्यता छ जस्तो पनि लाग्यो। केही छिनको मौनतापछि उसैले सोधेकी थिए, तिमी मलाई एउटा राम्रो गीत लेखिदिन सक्छौ? कस्तो खालको? मैले सोधेँ। राम्रो खालको, गाउन मिल्ने, तर गजल चाहिँ होइन, उसले भने। गजल पनि गाउन मिल्छ नि? तर्क मेरो थियो। मिल्छ होला, तर मलाई मन पर्दैन। उसले यति भन्दा मैले सोचौँला मात्र भनेर कुरालाई त्यही सकाइदिएँ। ऊ पनि केही बोलिन। फेरि मौन जस्तै भयौँ हामी। यसरी कि हाम्रा ओठहरू मौन भए तर आँखाले यात्राभरि मिठा मिठा कुरा गरिरहे। ओठहरू थाके कुरा गरेर, तर आँखा कहिले थाकेनन्। बोल्ने कुराहरू सकिए ओठका, तर आँखाका कुराहरू कहिले पनि सकिएनन्। झन झन थपिँदै गए, जसरी हाम्रो यात्रामा क्षितिजहरू थपिँदै गएका थिए। बिर्तामोडको मुक्ति चोकमा हामी ओर्लनु पर्ने थियो। विक्रम, विशाल र म एउटै रुममा बस्ने थियौं। रुमको बन्दोबस्त पनि भएको थियो इलाम स्ट्यान्डको थोरै भित्रपट्टि। मुक्ति चोकमा विशाल र विक्रम उत्रिए। मैले मेरो झोलालाई पनि आफूसँगै लिएर जान भने। उनीहरूले आनाकानी गरेनन्। म भने अश्लेषालाई छोड्न पश्चिम स्टेसन गएँ।
त्यहाँबाट उसलाई माइक्रो चढाएर दुर्गापुर पठाएँ अनि आफू आफ्नो रुममा फर्किएँ। पहिलो पटक यति लामो समयका लागि घर छोड्नु पर्दाको वियोग मनभरि थियो। आँखाभरि घरको तस्बिर, परिवारको तस्बिर नाचिरहन्थ्यो, तर त्यो तस्बिरलाई विश्राम दिन आइरहन्थे अश्लेषाको सुन्दर चेहरा। सायद अश्लेषाले पनि त्यो स्थानमा स्थान बनाएकी थिए जहाँ मेरो परिवार अटेको थियो। मानौ कुनै प्लेइङ सेटबाट खेलिरहेको प्लेयरलाई एक्स्ट्रा प्लेयरले सब्स्टिच्युट गरेको थियो। पारी क्षितिज जस्तो देखिने घर परिवारलाई अश्लेषाले बादल जस्तो बनेर छेकेकी थिए, जहाँबाट क्षितिज देखिँदैन थियो। तर बादल पनि मेरो लागि आवश्यक थियो, मेरो बाँझो मनलाई हराभरा बनाउनको लागि। कक्षा सुरु हुन थालेको थियो। नयाँ कलेज, नयाँ अनुहार बीचमा पुगेको थिएँ म, तर पनि आँखामा पुरानै अनुहार थियो, जुन अनुहारसँग म पछिल्लो 6 महिनाबाट परिचित थिएँ, जुन अनुहारले जादु गरेको थियो मलाई। कहिले हँसाउन सक्थ्यो, खुसी बनाउन सक्थ्यो। संसार हेर्ने आँखाको सिलियाली मांसपेशी जस्तै बनेकी थिए ऊ, जसले कहिले दुनियाँभरको कुरा देखाउन सक्छ तर कहिले काहीँ त्यही खुम्चिएर नजिकैको वस्तु समेत देखाउन असमर्थ हुन्छ। हरेक सेकेन्ड मिनेटमा, हरेक मिनेट घण्टामा, हरेक घण्टा दिनमा अनि हरेक दिन हप्तामा परिणत हुने क्रम कहिले नरोकिने क्रम रहेछ। मैले अन्तिम पटक उसलाई पश्चिम स्टेसनमा देखेको थिएँ, त्यसपछि उसलाई प्रत्यक्ष देखेको थिइनँ। मेरो मान्यतामा प्रविधिले बनाइदिएको वा मिलाइदिएको सौभाग्यलाई प्रत्यक्षतर्फ जोडिँदैन। उसो त उसँग कुरा भइरहन्छ। अनुहारले अनुहारको दर्शन गर्न पनि पाउँछ, आँखाले आँखाको भाषा बुझ्न पाउँछन्। तर पनि खै किन मेरो लागि यसले प्रत्यक्षको रूप कहिले लिन सकेन, सन्तुष्ट हुनै सकेन। मर्निङ सिफ्टमा कलेज लाग्थ्यो, उसको पनि मेरो पनि। दिनभरि केही काम हुँदैन थियो। अक्सर ऊ एक्लै बसेर गीत गाउँथे। उसँगै उसको रुममा तारा र अरुणा बस्थे। मेरो चिन्जान राम्रै भएको थियो उसको साथीहरूसँग पनि। मेरो गजलहरूको खुब प्रशंसा गर्थे। साँच्चीकै हो या जिस्काएको हो म त्यो चाहिँ जान्न सकिनँ, तर धेरै नै गर्थे। उनीहरूसँग पर्सनल कन्ट्याक्ट त थिएन, तर अश्लेषासँग कुराकानी भइरहँदा म उनीहरूसँग पनि बोल्थेँ। उनीहरूको रूपको प्रशंसा गरिदिन्थे। खासै राम्री त थिएनन्, तर पनि जे होस् उनीहरूसँग राम्रै सम्बन्ध विस्तार भएको थियो। दशैंको माहौलमा होमिँदै थियो देश। कोरोनाले थलिएको देश बिस्तारै बामे सर्दै थियो दशैंको रौनकमा। कार्तिक 7 गते दशैंको फुलपाती थियो अनि मेरो लागि सबैभन्दा स्पेशल दिन। अश्लेषाले मेरो लागि त्यो दिन सरप्राइज दिन्छु भनेको थिए। प्रतीक्षा उसकै सरप्राइजको थियो। करिब 11 बजेतिर व्हाट्सएप इन्स्टल गर्न भने। मैले कारण सोधिन, तर उसै गरेँ जसो उसले भनेकी थिए। इन्स्टल भएपछि उसैले मेसेज गरी, देयर इज योर सरप्राइज भनेर। मैले व्हाट्सएप ओपन गरेँ। त्यहाँ अश्लेषा नामबाट नै एउटा भिडियो आएको रहेछ। व्हाट्सएपमा उसैले सेन्ड गरेको भिडियो थियो। भिडियो प्ले गरेँ, केही छिन घुमेर भिडियो प्ले भयो। म्युजिक भिडियो रहेछ, आफ्नै भोकल अनि आफ्नै फिचर भएर। अडियो क्वालिटी पनि गतिलो थियो। भिडियोको ब्याकग्राउन्ड र क्यामेरा अनि एडिटिङ पनि उस्तै राम्रो। पुरा भिडियो हेरिसकेर मैले उसलाई बधाई दिएँ अनि आफ्नो गुनासो राखेँ, त्यत्रो काम सम्पन्न हुँदा पनि आफूलाई जानकारी नगराएकोमा। उसले सरप्राइज दिनको लागि यो सबै गरेको कुरा अवगत गराई। कोसँग, कहिले, कसरी सुटिङ गरेको भन्ने प्रश्न मनभरि खडा भयो। तर कुनै प्रश्न उसलाई गर्न मन लागेन। किन मन अमिलिएर आयो, शङ्का लाग्यो। आफ्नो परिवार बाहेक साथीहरूसँग मिलेर मात्र यतिको सफलता हासिल गर्नु सानोतिनो कुरा थिएन। यो अर्थमा पनि मनले अड्कल काटिहाल्यो, कति उसको सम्बन्ध मेरो अलावा अरू केटासँग त छैन। मनमा लागेको विचारलाई मनमा नै यथावत राखेर, यानि कि बाहिर आउन नदिई किञ्चित हाँसो हाँसेर लेखेँ, ल बधाई छ मुटु। उसले धन्यवाद जस्तो केही शब्द प्रयोग गरिन। सायद
प्रेममा औपचारिकताको खाँचो नै रहँदैन। नेपाली व्याकरणको मध्यम आधार प्रयोग हुन्छ बोलचालमा पनि व्यवहारमा पनि। त्यही दिन साँझ 4 बजे उसकै युट्युब च्यानलबाट भिडियो अपलोड गरियो। उसले भिडियो लाइक, कमेन्ट र सेयर गर्न भनी। मैले भिडियो लाइक गरेँ, कमेन्टमा बधाई लेखेँ अनि फेसबुक न्युज फिडमा बधाई भनेरै सेयर पनि गरेँ। भिडियोको डिस्क्रिप्सनमा लिरिक्स राइटरमा मेरो नाम होला सोचेर डिस्क्रिप्सन बक्स खोलेँ, तर यो कुराको विपरीत भइदियो। भोकल, लिरिक्स, म्युजिक कम्पोजर अश्लेषा। यो देखेर झनक्क रिस उठेर आयो। सायद उनी मेरो छेउमै भएको भए त्यो रिसको शिकार हुन सक्थिन्, तर टाढा भएकाले केही क्षण मौन बसेर सम्हालिए। एक त मलाई नभनी सरप्राइज भनेर एक्लै भिडियो सुटिङ भएको थियो र अर्को मेरो शब्दलाई उसले आफ्नो शब्द भनेर जिकिर गर्दै थिए। मलाई उनको यो दुवै कुराले अप्रत्यक्ष रूपमा उनीप्रतिको विश्वास गिराउन अनुरोध गर्दैछ जस्तो लाग्यो। उनी भिडियो अपलोड गरेको खुसियाली मनाउँदै थिइन्। मैले तुरुन्तै आफ्नो आक्रोश पोखेर उनलाई दुखी बनाउनु हुँदैन भने जस्तो लाग्यो। त्यो बेला मेरो अहमको अघि संयमता हावी भइरहेको हुँदो हो। मैले उसलाई नरिसाउने शर्त राखेर डिस्क्रिप्सनको स्क्रिनशट पठाइदिएँ। उसले परिस्थिति त्यस्तै परेको भनेर माफी मागे। मलाई उसको बाध्यता र त्यो परिस्थिति जान्न मन थियो, तर सोधिन त्यो पनि। बस फिस्सा हाँसेर मन बुझाउने प्रयास गर्दै लेखेँ, इट्स ओके। । 2077 सालको दशैं मेरो लागि हालसम्मकै खल्लो दशैं बन्न पुग्यो। कोरोना कहरपछि खुलेको कलेजले लामो छुट्टी दिएन। मेरो साथीहरू जसरी पनि घर त जानुपर्छ भन्ने जिद्दी गरेर अनि बरु 1-2 दिनको कलेज छुटाउने भनेर फुलपाती भन्दा 3 दिन अगाडि नै घर गइसकेका थिए। मलाई भने घरबाट पनि नआए पनि हुन्छ, नजिकै मावला छ त्यहीँ जानु भन्नुभएको थियो। मैले सो कुरालाई प्रतिवाद गरिन। अश्लेषाको कलेज त झन् थोरै छुट्टी हुने भएछ। उसका रुममेटहरू इलाममा थिए। उनीहरू नवमीको दिन घर गए, तर अश्लेषा विवश थिए रुममा एक्लै बस्नको लागि। उसलाई पनि घर जान खुब मन परेको रहेछ, तर घरबाट 3 दिनको लागि नआउनु, यदि आउने भए तिहारसम्म बस्नुपर्छ भनेपछि अश्लेषाले जान गाह्रो माने। अलिअलि मन पनि दुखाएकी थिए उसले मसँग। दशैं टिकाको दिन उसले बिहानै फोन गरेर मलाई आफ्नो रुममा बोलाए। बिहानै अटो चढेर म दुर्गापुर गएँ। तराईमा अलिअलि शीतलहर चल्न थालेको थियो। ऊ मलाई लिन दुर्गापुर चोकमै आए। हामी त्यहाँबाट बायाँ घुमेर अगाडि बढिरह्यौं। ऊ अघि म पछि। अगाडि यल्लम्बरको मूर्ति हुँदै हामी अगाडि बढ्यौं। निकै हिँडेपछि दायाँतिर एउटा घरलाई इसारा गर्दै उसले आउन भनी। म उसलाई पछ्याउँदै गएँ। उसले हातमा बोकेको चाबीले एउटा ढोका खोलेर भित्र आउन भने। आकर्षक थियो उसको रुम। सजावटमा कुनै कसर बाँकी राखेको थिएन जस्तो लाग्थ्यो। मलाई बेडमा बस्न भनेर उसले चिया पिलाई। केही क्षण बसेर गफ गर्दै चिया पियौं। केही क्षण पछाडि मेरो छेउमा बसेर गफ गरी। करिब 9 बजेतिर ऊ खाना बनाउने भनेर किचनमा गई। म आफूले पनि सहयोग गर्छु भने, तर उसले पर्दैन भनेपछि म बेडरुममै बसेँ। केही क्षणमा खाना तयार गरेपछि उसले मलाई किचनमा लिएर गई। डाइनिङ टेबलमा 2वटा प्लेटमा मासु अनि 2 बोतल मुस्ताङ बियर थियो। एउटा टेबल सार्दै मलाई बसाएर ऊ सामुन्नेको कुर्सीमा बसी। मैले के को मासु भनेर सोधेँ। उसले केही उत्तर दिएन। एउटा प्लेट मासु तानेर खान थाली अनि ग्लासमा बियर सार्न थाली। मलाई अर्को ग्लास सारिदिँदा मैले बियर नपिउने कुरा गरेँ। सुरुमा त जिद्दी गर्दै थिए, तर मैले आफ्नो अडान नछाडेपछि ऊ हार्न बाध्य भई। मैले प्लेटको मासु सिद्ध्याएँ। उसले आधा जति मात्र खाइसकेकी थिए, तर बियर भने पहिलो बोतल सकेर अर्को बोतलको क्याप खोल्न थालेकी थिए। मैले उसलाई उसले पिइसकेको रित्तो बोतल उठाएर भने, किन पिएको? यो त छोरी मान्छेले पिउनु हुँदैन त। उसले मलाई व्यङ्ग्य गर्दै ओठ दाहिनेतिर खुम्च्याउँदै भने, तिमी जस्तो केटाले नपिएपछि हामीले पिउनु परेन त? उसले फेरि बोतलमा रहेको बियरलाई ग्लासमा सार्दै भने, फेरि यो त हामीलाई जातले दिएको। उसले 2वटै बोतल रित्याइसकेपछि उसलाई निकै नै मात लागेको हुँदो हो।
उसको बोलीमा पनि केही फरकपना आएको थियो, शरीरमा त छँदै थियो। ऊ अनायासै बोल्न थालेकी थिए, तर पनि अश्लील कुनै शब्द उसको मुखबाट फुत्कन पाएन। मलाई जहाँसम्म लाग्छ ऊ बेहोस र होसको मध्यतिर अर्धहोसको अवस्थामा थिए, अझ भनौँ अर्धहोस र होसको चाहिँ मध्यभागमा छे। उसलाई 1/3 जति मात्र नशा चढेको थियो, तर पनि यो अवस्थामा यतिको संयम हुनु र आफ्नै बसमा आफू रहनु उसको प्रशंसनीय पक्ष थियो। मैले हामीबीच मौनता धेरै नरहोस् भनेर प्लेटमा रहेको अन्तिम पिस मासुलाई चम्चाले मुखमा पुर्याउँदै सोधेँ, साँच्चै यो मासु चाहिँ के को हो? केही छिन अघि मैले यही प्रश्न उसलाई गर्दा उसले मौनताले उत्तर दिएकी थिए, तर यो पटक शब्दकै उत्तर दिए जुन मेरो लागि असह्य बन्यो। उसले कति सजिलैसँग उत्तर दिएकी थिए, राँगाको। आफू छेत्रीको छोरा भएर राँगाको मासु खाएकोमा आत्मग्लानि जस्तो भयो। सानोमा आमाले सुनाएका भगवानका कथाहरू, बुबाले सिकाएको संस्कार संस्कृति कतै भुले जस्तो लाग्यो। हुन त मासु नखानु नराम्रो होइन, मन परे खाइराखेको भए सबैले खाँदा हुन्छ, तर मैले जिन्दगीमा कहिले पनि राँगाको भैँसीको मासु मुखमा हालेको थिइनँ। तर मैले त उसँग प्रेम गर्दा नै यी सबै कुरालाई एउटा पोको बनाएर आफूभन्दा केही पछाडिको समयको अङ्कुशेमा अल्झिएको छु जस्तो लाग्यो। साँच्चीकै प्रेम महान हुँदो रहेछ, जसले सबै कुरा बिर्साउन सक्छ। आफूले टेकिरहेको भूगोलसम्मको याद नरहने रहेछ। त्यो दिन मलाई प्रत्याभूत भयो, आफूलाई भुलाउन छ भने त सिर्फ प्रेम गरे पुग्ने रहेछ। मनभरि खुसी लागेर आयो, यो अर्थमा कि आज उसले मलाई आफ्नो संस्कारसँग परिचित गराउँदैछ। पछुतो लाग्यो यो कुराको कि मैले उसले दिएको कुरा मैले बिना रोकटोक सेवन गर्नु पर्थ्यो। अन्तिम पिस घाँटीबाट छिर्दै गर्दा लाग्यो म आज पहिलो पटक ससुराली आएको छु र मेरो राम्रैसँग खातिरदारी भएको छ। अब मैले हरेक पटक ससुराल आउँदा यो सबैसँग उठबस गर्नुपर्छ। यदि मैले सो गर्न सकिनँ भने म नामर्द ठहरिने छु। आज आफ्नै प्रेमिकाको अघि निरीह भएको मन कसो उसको बुबा आमाको अघि बहादुर बन्न सक्ला? सोच्दा सोच्दै मन झिरिङ्ग भएर आयो। हत्तपत्त उठे अनि अस्लेसाले पिउन लागेको बियरको ग्लास आफूतिर ताने एकै गुटकोमा सबै सकाइदिए। अस्लेसा मलाई आश्चर्य भरिएको आँखाले हेरिरहेकी थिए। म ऊ जस्तै गरी पिएको देखेर ऊ अत्याधिक खुसी पनि भई। ऊ उठेर जोड जोडले ताली बजाउन थाली। सायद उसले मबाट पनि यही चाहेकी थिए। ऊ उठेर म भएको ठाउँमा आए अनि आफ्नो 2 हात मेरो काँधको सहारामा छोडेर ऊ मेरो निधारतर्फ तन्किन थाली। मेरो नामको बाटो भएर गएको मुखबाट नमिठो गन्ध आइरहेको थियो। उसले उसको ओठले मेरो निधारमा किस गर्दै भने, "द्याट्स माई बोय।" दशैं तिहार सकिएपछि नियमित कक्षाहरू सञ्चालन हुन थालेका थिए। कोरोनाको डर पनि एक किसिमले हटिसकेको थियो। अस्लेसालाई सङ्गीतप्रतिको मोह बढिरहेको थियो। ऊ अब त सबथोक भुलेर त्यही सङ्गीतभित्र हराउन थालेकी थिए। मानौ उसको संसार भनेकै त्यही सङ्गीत हो, जहाँ उसका हरेक कुराहरू समेटिएका छन्। उसको खुसी, उसको प्रेमी अब त सङ्गीत नै हो भन्दा पनि फरक नपर्ने अवस्था थियो। उसले पढाइलाई समेत विकल्पमा राखेर सङ्गीतलाई मुख्य प्राथमिकता दिएको मलाई अनि उसको मम्मीलाई पनि मन परेको थिएन। एक दिन त उसको मम्मीले मलाई फोन गरेर सम्झाउन समेत भन्नुभएको थियो। उसको बुबाले सम्झाउँदा त नमान्ने ऊ मेरो कुरालाई त त्यति सिरियसली लिने त कुरै भएन। मैले थप स्पष्टीकरणको जरुरत पनि देखिनँ। उसको पहिलो ओरिजिनल गीत युट्युबमा त्यति राम्रो नचले पनि उसले केही राष्ट्रिय स्तरको सङ्गीतकारको नजरमा पनि राम्रै छवि बनाएको थिए। एकजना सङ्गीतकारले त काठमाडौँ बोलाएको समेत सुनाएकी थिए मलाई। सुरुमा त उसले नजाने खालको प्रतिक्रिया दिएकी थिए, तर खै पछि किन हो जान्छु भनेर मलाई समेत अनुमति मागेको नाटक गरिन्। मलाई थाहा थियो उसले मलाई निर्णय सुनाइरहेकी छिन्, तर पनि नबुझे जस्तो गरेर उसलाई अनुमति दिएको नाटक गरेँ। ऊ निकै खुसी थिए, तर म दुखी भएँ।
ऊ खुसी हुनुको कारण उसले नयाँ मान्छेसँग नयाँ तरिकाले प्रस्तुत हुन पाउनु थियो। तर मेरो दुःखद विषय, मेरो मनभरि शङ्काको अविश्वासको कालो बादल मडारिरह्यो, जसले अनुहारमा लाग्ने घामलाई पुरै छेकेको थियो। मङ्सिर 13 गते ऊ बिर्तामोड आए। साथमा एउटा जेब्रा थियो। त्यो दिन हामी साँझतिर बसको टिकट गर्न पश्चिम स्टेसन गयौँ। 14 गते आइतबार बिहान 6 बजेको टिकट फिक्स भयो उसको काठमाडौँ जानको लागि। टिकट गरेर फर्कँदा रिमरिम अँध्यारो भएको थियो। बिर्तामोडको हरेक घरहरूमा बिजुली जल्न थालेका थिए। हामी एकहोरो पश्चिम स्टेसनबाट मुक्ति चोकतिर अघि बढिरह्यौँ। बाटो छेउैको खाजा घर देखाउँदै उसले खाजा खान भने। साँझ खाना खाने बेला भएको थियो, तर पनि हामीले खाजा खायौँ। खाजा खाइसकेर उसले बिल तिर्न खोज्दै थिए, तर मैले दिइन। गाडीहरू निकै पातलिएका थिए। हामी सडकको किनारै किनार एकछिन हिँड्थ्यौँ अनि एकैछिन रोकिन्थ्यौँ। सायद त्यो दिन हामी दुवैजनालाई एकअर्कासँग खुब टाइम स्पेन्ड गर्न मन लागेको हुँदो हो। हामी बीच धेरै नै मौनता हुन्थ्यो। कति प्रश्नको उत्तर मौनताले दिन्थ्यो पनि। मुक्ति चोकबाट बायाँ घुम्दा घुम्दै मैले सोधेँ, अश्लेषा तिमी नजान मिल्दैन? उसले थोरै समयको लागि जान लागेको त हो नि भनेर मलाई सान्त्वना दिन खोजी, तर मेरो मन शान्त हुनै सकेन। मलाई थाहा थियो थोरै समयको लागि गएकी हो, तर त्यस्तो ठाउँमा गएकी हो जहाँबाट भविष्य धमिलो देखिन्थ्यो, जहाँ यति गर्छु यति बस्छु भनेर पनि अरूमा भर पर्नु थियो। ऊ जाने कुराले मलाई त चिन्तित बनाएकै थियो, तर ऊ पनि बिस्तारै खुसीहरू पिँधमा थिग्राउँदै बिस्तारै आँखा सङ्लो बनाउन थालेकी थिए। उसलाई जाने कुराले बनाएको खुसी धोएको कपडाबाट रङ गएर फिक्का भए जस्तै ऊ सादा हुन थाले। हामी योभन्दा अगाडि पनि सँगै त थिएनौँ, तर भावनाले नजिक बनाएको थियो। सँगै छौँ भन्ने अनुभूत हुन्थ्यो, तर अब भावनाहरू सबै विलीन हुन थालेका थिए, जसलाई कसै गरी पनि पुरानै अवस्थामा फर्काउन असक्षम बनेका थियौँ, ऊ पनि र म पनि। सायद प्रेम महसुस गर्ने मात्र विषय रहेछ, जसलाई जसरी महसुस गर्न सकिन्छ त्यही अनुरूपको भावनाले रूप लिँदो रहेछ। बिहान छिट्टै उठेर उसले मलाई पनि उठाई। बाँकी साथीहरू निन्द्रामै थिए। चिया खाजा खाएर म उसलाई छोड्न बस पार्कसम्म गएँ। बिहानको चिसो सिरेटोले चिसिएको मनलाई चुनौती दिइरहेको थियो। ऊ पनि निकै नर्भस देखिन्थे। हाँसिरहने उसको चन्द्र जस्तो मुहारमा पूर्णिमाको रातमा लागेको ग्रहण चाहिँ निस्पष्ट अन्धकार थियो। बस पार्क पुग्दा बस हिँड्नै लागेको थियो। मैले उसलाई हातको जेब्रा दिँदै शुभ यात्रा भनेर भने। ऊ केही बोल्न सकिन। शोकमा रहेको मान्छेलाई जबरजस्ती जोक सुनाउँदा हाँसेको जस्तो टाँसिएका ओठ खुलाइ मात्र। जेब्रा भुइँमा राखेर मलाई टाइट हग गरी। ऊ निकै बेर मेरो अङ्गालोको छाहारीमा शीतलता पिइरही। केही छिन ऊ सुक्क सुक्क गरेको आवाज पनि सुने। मैले उसको दुईटै पाखुरामा हातले समाएर बिस्तारै अगाडि तानेर आँसु पुछिदिएँ। बन्द कोठाबाट प्रतिध्वनित हुँदै आएको आवाज जस्तो, तर रुन्चे स्वर बनाएर भने, प्रशान्त म जाँदिन, तिमी सँगै बस्छु। ऊ यतिसम्म सिरियस होली भनेर मैले सोचेको पनि थिएन। हुन त मैले चाहेको पनि यही थियो, तर त्यो बेला खै के मोडमा हो मैले उसलाई सम्झाउन पुगेछु। निकै बेर उसले मलाई हेरिरहे अनि फेरि पुनः हक गरे। म केही बोलिन। उसको पर्सबाट मोबाइल निकालेर दिएँ अनि भने, हेर त तिम्रो वालपेपरमा मै त छु नि। माया माया भनेर सधैँ सँगै बसेर कहाँ हुन्छ र? तिम्रो करियर छ, फ्युचर छ। मलाई पनि भोलि नेपालको टप सिङ्गरको बोयफ्रेन्ड हुन मन छ नि। मलाई त्यो चान्स दिँदैन अश्लेषा? ऊ केही बोलिन। दुईवटै गाला फुलाई, तर उसको अनुहारमा अझै रिस जस्तो देखिँदैन थियो। कता कता मायाका छालहरू छल्किरहेका थिए। मैले फेरि उसको जेब्रा बोकेर उसलाई पछ्याएँ बसभित्रसम्म। ऊ सिटमा बसेपछि छेउैमा जेब्रा राखेर म बाहिर निस्कने क्रममा थिएँ, तर उसले मेरो हात समाई।
म टक्क रोकिएँ। ऊ उभिएर गालामा किस गरी र बेहोसीले ढले जसरी जिउ फालेर सिटमा बसी अनि मलाई अन्जान आँखाले हेरेपछि म चुपचाप त्यहाँबाट निस्किएँ। ढोकानिर पुगेर फर्किहेर्दा ऊ मलाई मायालु आँखा बनाएर हेरिरहेकी थिए। मैले कुनै प्रतिक्रिया नदिएर बाहिरिएँ। बाहिर निस्किँदाको संसार नै अलग जस्तो लाग्यो। मानौ म बसबाट होइन युएफओबाट ओर्लिरहेको छु र म एलियनहरूको संसारमा अवतरण गरिरहेको छु, जहाँ म एक्लै छु अनि सुनसान लाग्छ जस्तै कोलाहल पनि। हरेक किसिमको आवाज मेरो कानसम्म पनि मुस्किलले मात्र आइपुग्छ। आइहालेको आवाज पनि म केही बुझ्न सक्दिनँ। आँखा तिर्मिराएको जस्तो लाग्यो। सायद आँसुको पोखरीबाट बाहिर हेर्दा त्यस्तो देखिन्थ्यो होला जस्तो मैले देखेको थिएँ। मन गरुङ्गो लाग्यो, मानौ कि मेरो क्षितिजीय छातीमा पनि हजारौं टन भएको घन राखिएको छ। दिमागले केही सोच्नै सकेन। लाग्यो मेरो दिमागको स्वपरिचालित हुने क्षमता नै सकियो। तर पाइलाहरू भने रोकिएका थिएनन्। अलि अगाडिको ढुङ्गामा ठेस लागेर जिउ भुइँमा बजारिँदा मात्र होस खुल्यो। निन्द्राबाट बिउजे झैं गरी। त्यो दिन मलाई घर पुग्न मन नै लागेन। बाटोको छेउमा निकै बेर बसेँ। अलि घाम लागेपछि शरीरमा गर्मी महसुस भयो। हुन त पृथ्वीको कोरमा भन्दा बढी ताप शरीरमा उत्पन्न भइरहेको थियो। बिर्तामोडको चहल पहल बाक्लिँदै थियो। वातावरण पनि बिस्तारै भोल्युम बढाएको रेडियो जस्तै थरी थरीका ध्वनिहरू गुन्जिन थालेका थिए। उसलाई कल गरेँ। उतापट्टिको गाडी र यता बजारको रङ्गीन माहौलले शब्दहरू छेदपिछेद भएर कानसम्म आउँदै थिए। केही छिनपछि उसले मेसेजमा कुरा गर्न भने मैले प्रतिवाद गरिन। प्रत्यक्ष हुँदा खुल्न नसकेका धेरै कुराहरू अप्रत्यक्ष रूपमा आदान प्रदान भए। उसले आफ्नो पढाइलाई अबको केही वर्ष त्यही थाती राखेर सङ्गीतमा आफ्नो भविष्य खोज्ने कुरा बताई। मलाई पनि उप्रति भरपूर विश्वास थियो, उसमा अनि उसको प्रतिभामा। उसँग कुरा गरिरहँदा मलाई यस्तो लाग्थ्यो कि म आफै यात्रा गरिरहेको छु, किनकि उसले मलाई हरेक ठाउँमा हरेक बोर्डहरू पढेर सुनाउँथे, हरेक ठाउँको सुन्दरताको चर्चा गर्थे। मेरा कानहरूले त्यो कुरा सुनेर मन आत्मीय भएर उसँगै भएको जस्तो लाग्थ्यो। उसले भनेका हरेक बोर्डहरू मेरै आँखा अगाडि छन् जस्तो लाग्थ्यो। सायद मेरो सङ्कुचित सोच हुँदो हो। कलेज जाने समय भएपछि केटाहरूले तारन्तर कल गर्न थाले, तर मैले कसैलाई कुनै रेस्पोन्स दिइन। निकै बेरपछि कल गर्दा गर्न छाडे। सायद उनीहरूलाई पनि म अश्लेषासँग काठमाडौँ गयो कि भन्ने लाग्यो होला। मेरो कल रिसिभ नभएपछि विशालले अश्लेषालाई कल गरेर सोधेछ अनि कलेज जान नआएको कुरा सुनाएछ। मलाई त्यसपछि अश्लेषाले कलेज जानको लागि ढिप्पी गर्न थाले। मैले कुनै पनि हालतमा आफ्नो अडानबाट पछि नहट्ने र आज तिमीसँग यात्रामा कुरा गर्ने बताएँ। ऊ पनि खुसी भएर हुन्छ भने। उसले भर्खरै आफू इटरी कटेको कुरा जानकारी गराएकी थिए। यसरी ऊ मलाई हरेक ठाउँसँग परिचित गराउँथे। मेसेजमा धेरै कुरा भइरहे। भविष्यलाई हामीले धेरै पटक नजिकबाट निहाल्ने कोसिस गर्यौं। खै किन हो त्यो दिन ऊ निकै सिरियस जस्तो भएकी थिए। रुवाउने रुने किसिमका कुराहरू गर्थे। करिब 1 घण्टा जस्तो भएपछि उसको मेसेज आउन छाड्यो। कोशी भर्खरै तरेको कुरा केही मिनेट अगाडि भनेकी थिए। मलाई सायद नेटवर्कको समस्या जस्तो लागेर निरन्तर मेसेज गरिन। पर्खिरहेँ, श्रीमतीले खाना खानको लागि काममा गएको श्रीमानलाई पर्खिए जसरी। तर 1-1.5 घण्टासम्म फोनको मेसेजको घन्टी बजेन। कलेज नगएकोले गर्दा मेरो काम केही पनि थिएन। एकछिन फेसबुक स्क्रोल गर्न मन लाग्यो। खोलेर न्युजफिडहरू निहाल्न थालेँ। एउटा कुनै पोस्ट यसरी गरिएको थियो: सप्तरीको रूपानीमा बस दुर्घटना, 4को घटनास्थलमै मृत्यु। मलाई प्राप्त सूचना अनुसार अश्लेषा कोशी नदी भर्खरै तरेको अवस्थामा थियो र दुर्घटनास्थल पनि कोशी पारी। फेरि खुसीको कुरा गरिरहेको अश्लेषा एकाएक बोल्न छाड्नु मनले अनेक तर्क गरिरह्यो।
तर थर्मोमिटरले नाप्न नसक्ने गरी मन पुरै चिस्सिएर आयो। थप सूचना खोजिरहेँ तर शनाखत हुन नसकेको बेहोरा जानकारी भइरह्यो। विशाललाई फोन गरेँ। कल नउठेपछि मेसेज छाडेर म बस पार्क गएँ। त्यहाँ पुग्दा काउन्टरका मान्छेहरू पेसेन्जरको भिड बिना पनि अस्तव्यस्त नै देखिन्थे। कसैको अनुहारमा पनि खुसी भन्ने देखिँदैनथ्यो। सबै उदास उदास। वेटिङ सिटमा त्योभन्दा पनि उदास मान्छे देखिन्थे। सायद तिनीहरू पनि म जस्तै आफन्तको खबर लिन आएका हुँदा हुन्। काउन्टरको मान्छेलाई प्रश्न गरेँ तर जवाफ पाउन नसकेपछि पुरै खाली भएको सिटमा बसेँ। दिमागभरि अव्यवस्थित रूपमा उसको चित्र सलबलाउन थाल्यो। सबै पाना चुडिएर आकाशमा उडेको पुस्तकको पाना जस्तै मस्तिष्कमा उसको आकृति विद्रोहित भइरह्यो। टेप रेकर्डमा रेकर्ड भएको आवाज गुन्जिए जसरी उसको सुरिलो आवाज कानमा ठोक्किरह्यो। उसको मुस्कान रेटिनामा ठोकिँदै आइरिससम्म आउने जाने गर्न थाल्यो। यसरी आइरहने आकृतिहरूमा उसँगको पहिलो भेट, उनको पहिलो गीत, पहिलो संवाद, पहिलो च्याट, पहिलो डेट, पहिलो केस, पहिलो हग आदि हुन्थे। फुटबल खेलमा उत्कृष्ट गोल गरेपछि त्यसको निरन्तर फरक फरक दिशा एङ्गलबाट देखाइने रिप्ले भन्दा धेरै पटक धेरै एङ्गलबाट मस्तिष्कले उनको तस्बिर रिप्ले गरिरह्यो। सायद उनको त्यो याद रेकर्डेड थिएन, लाइभ म्याच जस्तो थियो, किनकि मैले त्यसलाई स्किप गर्न सकिरहेकी थिइनँ। वरिपरिको संसार पुरै 360 डिग्रीमा घुमेको जस्तो लाग्थ्यो। एक किसिमले मलाई रिङ्गटा जस्तो लागेको थियो। साँझमा बीएनसी हस्पिटलको वार्डमा मेरो होस खुल्यो। वरिपरि कालो बादल लागेको दिनको जस्तै अनुहार बनाएर साथीहरू बसेका थिए। त्यो अनुहार के कारणले लगाएको भनेर म सायद अन्दाज लगाउन सक्थेँ।